ओके गुड इभिनिङ एभ्रिवान गुड इभिनिङ यहाँ सबैलाई स्वागत छ नायब पदको द्वितीय पत्रको साप्ताहिक नमुना परीक्षा र यसको फिडब्याक क्लास लिएर म उपस्थित भइसकेको छु र त्यस पछाडि आजको यो प्रेजेन्टेसनको लागि आजको यो सेसनमा प्रेजेन्टेसन र तपाईँलाई यो फिडब्याक क्लासका लागि आदरणीय गुरु रामप्रसाद जोशी सर जोडिसक्नु भएको छ र सरलाई पनि अब स्वागत पनि गरेँ र सरलाई आइदिनु पनि भएको छ सरलाई धन्यवाद पनि दिँदै र सँगसँगै म अब सरलाई अब आजको सेसनलाई अब ढिलो नगरिकन अगाडि बढाइदिन हार्दिक अनुरोध पनि गरेँ र म भने उजेल पर्छु र तपाईँलाई छोटकरीमा यति नै भनौँ परीक्षा नजिकै र बाहिरको माहौल अलिकति राजनीतिक माहौलले पनि अलिकति तातेको छ। सो यो बेलामा यो अवसरमा यहाँले आफ्नो पढाइलाई अझ राम्रो गर्ने र आफू घरमा बसेका बेलामा कन्सन्ट्रेट गरेर पढ्ने र नियमित रूपमा साप्ताहिक नमुना परीक्षामा सहभागी हुने र सहभागिता सँगसँगै लेख्ने अभ्यासलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी लेखन अभ्यासलाई निरन्तर रूपमा अगाडि बढाउने यहाँको सबसे पहिलो जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि यहाँहरू निरन्तर रूपमा लाग्नुहुनेछ र अघि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु र यसको सन्दर्भमा हामीले गरेका साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरू र यी परीक्षाका कारणले तपाईँलाई गरेको सहयोग जुन फिडब्याक क्लासमा क्वेसन आन्सर डिस्कसन क्लासमा हाम्रो गुरुहरूले जुन तपाईँलाई मार्गदर्शन दिनुहुन्छ त्यो मार्गदर्शनलाई तपाईँहरूले पालना गरेर अगाडि बढ्नुभयो भने यहाँहरूको सफलताका लागि पक्कै पनि केही महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने अपेक्षा गरेको छु र यो अपेक्षासँगै अब भने म पछाडि कुदिहालेँ सरले यहाँ चाहिँ अब यो सेसनलाई अगाडि बढाउनुहुन्छ म भने बाई बाई पछाडिबाट र सरलाई अनुरोध गरेँ। सर हजुर नमस्कार। थ्याङ्क यू नमस्ते हजुर नमस्कार सर प्लिज अब अगाडि बढ्नु हजुर। ओके सर थ्याङ्क यू सो मच हजुर ओके प्लिज ओके माधव सरलाई नमस्कार सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। साथीहरू हामीले आज यो एक्जाम हामीले दिउँसो गरेका थियौँ र दिउँसो हाम्रो लगभग फिजिकल क्लासमा चाहिँ झन्डै 500+ जना साथीहरू उपस्थित हुनुहुन्थ्यो। 500+ जना साथीहरूलाई हामीले फिजिकल रूपमा नै हामीले के गरेका थियौँ त भन्दा छलफल इन्ट्रेक्सन गरेका थियौँ यानि कि यसको फिडब्याक क्लास लिएका थियौँ र तपाईँहरू दूर दराजमा बस्नुभएका साथीहरू जुन हाम्रो फिजिकल क्लासमा एटेन्ड हुन नसकेका साथीहरू जुन मेचीदेखि महाकालीमा रहनुभएका साथीहरूका लागि सहज होस् भन्नका लागि मात्र हामीले यो अहिले अनलाइनमा हामीले यो क्लास अहिले राखेका हौँ। भनेको चाहिँ यो पेपर पनि हामीले दिउँसै राखेका थियौँ अनलाइन फेसबुक पेजमा राखेका थियौँ। तपाईँहरूले पक्कै पनि हल गर्नुभयो होला भन्ने हामीले आशा भरोसा र विश्वास र गर्नु भएको होइन र छैन भने पनि अब तपाईहरुले चाहिँ आज अहिले यो चोट फिडब्याक सुन्नुस् र त्यसपछि आज भोलि बिहान यो हल अवश्य गरिहाल्ने यी 7वटा क्वेशन र धेरै भन्दा धेरै साथीहरू चाहिँ लगभग 600+ साथीहरू चाहिँ फिजिकली रूपमा उपस्थित भएर सेडेप नेपालमा चाहिँ सबैले एक्जाम दिनु भएको थियो र फिडब्याक क्लास दिनु भएको थियो। त्यो जुन हाम्रो चाहिँ 500+ को संख्यामा साथीहरू उपस्थित हुनु भएको थियो। तपाईहरु दूर दराजमा भएर तपाईहरु पनि नछुटौं, तपाईहरु पनि इन्भल्भ हुनुहोस्, तपाईहरुले पनि अब टाढा रहेर पनि नेमको स्वाद लिनुहोस् अर्थात सेडेप नेपालको स्वाद लिनुहोस् भनेर चाहिँ तपाईहरु बीच हामीले अहिले राति भए पनि हामीले चाहिँ यो फिडब्याक क्लास गरेका हौं। ल अब हामी स्टार्ट गर्छौं। हामी धेरै टाइम नलाइकन धेरै विलम्ब ढिला नगरिकन दिउँसो त हामीले झन्डै 2.5 घण्टा 2.5 घण्टा नै फिडब्याक गरेका थियौं, तर अहिले हामी अलि चाँडै अलि छोटो तरिकाले लगभग हामीले 1.5 घण्टामा चाहिँ सकाउने गरी हामी अगाडि बढ्छौं। राइट ल अब दायाँ बायाँ अन्य कुरा हामी छलफल गर्दैनौं, सिधै विषयवस्तुमा सिधै क्वेशनमा अन्य कुरा गर्ने फेरि फुर्सदमा गरौँला, अन्य कुरा चाहिँ अन्य छलफल चाहिँ अरु समयमा गरौँला। सिधै क्वेशनमा जान्छु म। नेपालको धरातलीय स्वरूपले देशको आर्थिक विकासमा पारेको प्रभाव बारे स्पष्ट पार्नुहोस्। फेरि सुन्नुहोस् क्वेशन त्यही छ, स्क्रिनमा देख्नु भएको छ, स्क्रिनमा क्वेशन छ। नेपालको धरातलीय स्वरूपले देशको आर्थिक विकासमा पारेको प्रभाव बारे लेख। यो भन्दाखेरि तपाईले के लेख्ने? अब सुन्नुहोस्, धरातलीय स्वरूप भनेको हाम्रो हिमाल पहाड तराई हो। 3 किसिमको धरातलीय स्वरूप छ हाम्रो, र त्यो धरातलीय स्वरूप हिमाल तथा पहाड तथा तराईले नेपालको आर्थिक विकासमा पारेको प्रभाव लेख भने। अब यहाँ प्रभाव भन्ने बित्तिकै के लेख्ने? प्रभाव भन्ने बित्तिकै दुईटै लेख्ने हो, पोजिटिभ र नेगेटिभ। तपाईले चाहिँ धेरैले नेगेटिभ मात्र लेख्नु होला, धेरैले पोजिटिभ मात्र लेख्नु होला, कसैले तराईतिरका पोजिटिभ हिमालतिरका नेगेटिभ लेख्नु होला, त्यो लेख्न पाउनु। तपाईले पोजिटिभ और नेगेटिभ दुईटै लेख्नु पर्छ। त्यसैले चाहिँ यसको कसरी लेख्न त भन्दा उत्तर सिधै उत्तर कसरी लेख्नु पर्छ त भन्दा नेपाललाई धरातलीय स्वरूप अनुसार हिमाल पहाड र तराई गरी 3 किसिममा विभाजन तथा विभक्त गरिएको छ। तीनै किसिमको धरातलीय स्वरूप अनुसार नेपालको आर्थिक विकासमा यसको सकारात्मक तथा नकारात्मक प्रभाव रहेको छ, जुन निम्न छ भन्ने। पहिले सकारात्मक प्रभाव। सकारात्मक प्रभाव पनि हिमाल पहाड र तराई तीनटैको सकारात्मक लेख्ने र नकारात्मक पनि हिमाल पहाड तराईको तीनटैको के लेख्ने त नकारात्मक लेख्ने। अब सकारात्मक प्रभाव भने अब हिमालबाटै लेख्ने। हिमालको आर्थिक विकासमा सकारात्मक प्रभाव के हो त भन्दा हिमालमा हाम्रो चाहिँ के छ वास्तवमा चाहिँ अनवरत तरिकाले चाहिँ के हिउँहरू जमिराख्ने भएको कारणले गर्दा, हिम श्रृङ्खला उच्च हिम श्रृङ्खला भएको कारणले गर्दा, मनोरम हिम श्रृङ्खला भएको कारणले गर्दा पर्यटनको प्रवर्धन गरी देशमा विदेशी पर्यटनहरू भित्रै आर्थिक उपार्जन गर्न मद्दत हुँदछ। यो सबल पक्ष हो एक। दोस्रो, हिमालबाट अनवरत तरिकाले हिम नदी हुँदै बग्दै आई
त्यहाँबाट चाहिँ हामीले विभिन्न किसिमका चाहिँ विद्युत ऊर्जाहरू निर्माण गर्न सक्छौँ र आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। 2 त्यसपछि आएर चाहिँ हाम्रो के हो त भन्दा हिमाली क्षेत्रलाई हामी शीत भण्डारको रूपमा प्रयोग गरी विभिन्न किसिमका फलफुल जस्ता यी खाद्यान्न बालीहरू हामी लामो समयसम्म स्टोरेज गर्नका लागि त्यसका लागि चाहिँ खर्च बचत हुन्छ। 3 अर्को के हो त भन्दा हाम्रो हिमाली क्षेत्र भनेको जडीबुटीको भण्डार हो। जडीबुटीका कारणले गर्दा हामीले चाहिँ खास के गर्छौँ त भन्दा जडीबुटीका कारणले गर्दा के गर्छौँ विभिन्न किसिमका उद्योग कल कारखाना सञ्चालन गर्न र देशको अर्थतन्त्रको सबलीकरण तथा विस्तार गर्न सक्छौँ। अर्को के हो त भन्दा अध्ययन गर्नका लागि पनि हाम्रो हिमाली क्षेत्रको अध्ययन तथा विश्लेषण गरी विदेशी अध्ययनकर्ता अनुसन्धानकर्ताहरूलाई नेपालमा भित्राई अर्थतन्त्र उपार्जन गर्न मद्दत। कति लेखे कि त धेरै भयो तर चाहिँ धेरै नलेख्ने। किन तपाईँले त दुईटा लेख्नुहुन्छ, म भन्न त तपाईँले 400वटा भने मैले गल्ती गरेँ, तपाईँले थोत्तरवटा दुईटा कुरा है। अब जस्तो त्यो त भयो हिमालका के भयो हामीले हिमालका के भन्यो हामीले सकारात्मक। अब पहाडका सकारात्मक के हो? पहाडको सकारात्मक भने के हो त भन्दा नेपालको पहाड भूतरातले स्वरूप भनेको कृषि तथा पशुपालनका लागि उन्नत क्षेत्र हो। फलस्वरूप पशुपालन तथा कृषिको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न मद्दत गर्छ। अर्को पहाडी प्रदेश भिरालो हुँदै नदी नालाहरू बगेका छन्, त्यसबाट उद्योग प्रवर्धन तथा विकास के हामीले चाहिँ के यो हाम्रो चाहिँ जल ऊर्जाहरूको विकास विस्तार गरी विदेशी पैसा कलेक्सन गर्न मद्दत पुग्छ। त्यति मात्रै होइन, हाम्रो पहाडी क्षेत्र विभिन्न किसिमका कच्चा पदार्थको स्रोत तथा भण्डारण हो, त्यसबाट हामीले विभिन्न खालका उद्योग कल कारखाना सञ्चालन गर्न मद्दत लाग्नुहोस्। त्यो अब तराईको के हो त तराईको फाइदा भने के हो भन्दा तराई क्षेत्र हाम्रो सम्म परेको कारणले गर्दा सिंचाइ तथा कृषि क्षेत्रको उर्वर भूमि हो। फलस्वरूप नेपाललाई कृषि प्रधान देश बनाउन यसको ठूलो भूमिका रहेको छ र कृषिको माध्यमबाट देशको अर्थतन्त्र विकासमा मद्दत छ। अर्को कुरा सम्म परेको कारणले गर्दा विभिन्न खालका उद्योग कल कारखाना तथा ठुल्ठुला पूर्वाधारहरू निर्माण गरी देशको अर्थतन्त्रलाई सबल बनाउन मद्दत गर्दछ। अर्को कुरा हाम्रो चाहिँ तराई क्षेत्रबाट चाहिँ भारतको सिमाना जोडिने भएको कारणले गर्दा हाम्रो अन्तर्राष्ट्रिय व्यापारबाट देशको आर्थिक समृद्धि हासिल गर्न मद्दत गर्दछ। यो भयो सकारात्मक। भलै मैले तपाईँलाई धेरै बुझा भनेको छु, तपाईँले धेरै यति देख्न सक्नुहुन्न, तपाईँले ठिक्क लेख्ने। अब नकारात्मक के हो? अब सकारात्मक भयो, अब नकारात्मक के हो? नकारात्मक भनेको के हो त भन्दा अब सुनौ, तराई गई अर्थात् पहाडबाटै नकारात्मक, हिमालबाटै नकारात्मक जानु, हिमालबाटै नकारात्मक। 1 नम्बर नकारात्मक भने के हो त भन्दा हिमालमा विकास पूर्वाधार गर्न गराउनका लागि अत्यन्त खर्चिलो अवस्था हुन्छ। फलस्वरूप आर्थिक विकास तथा विस्तार गर्न गराउन ठूलो धनराशिको खर्च गर्दा पनि उपलब्धि नै हुनुहुन्छ। कमजोरी नम्बर 1। त्यसपछि त्यहाँ अत्यधिक चिसो तथा अत्यधिक वर्षा तथा अत्यधिक हिमपातको कारणले गर्दा त्यहाँको चाहिँ जनजीवन कष्टकर हुन गई त्यहाँका नागरिकहरूले आर्थिक उपार्जन गर्न गराउन सक्दैन। राइट, त्यो भयो। त्यसपछि आएर कमजोरी भने त्यति मात्रै होइन, त्यहाँको अर्को पनि कमजोरी छ। भिरालो जमिन भएको कारणले गर्दा उन्नत कृषिका लागि उर्वर नभएको कारणले गर्दा कृषि क्षेत्रको विकास विस्तार हुन सक्दैन। फलस्वरूप त्यहाँका व्यक्तिहरूले खाद्यान्नको अभाव हुन गई आर्थिक अवस्था कमजोर हुन्छ। राइट भयो। अनि पहाडी क्षेत्रको कमजोरी अवस्था के हो त? पहाडी क्षेत्रको कमजोर अवस्था भनेको खास के हो भने भिरालो जमिन भएका कारणले गर्दा उद्योग कल कारखानाहरू सञ्चालन गर्न सकिँदैन। फलस्वरूप आर्थिक वृद्धिमा यसले कमी ल्याउँछ। अर्को कुरा के हो? विभिन्न किसिमका चाहिँ भिरालो जमिन भएको कारणले गर्दा पहिरो भूक्षय जस्ता कारणले गर्दा त्यहाँको कृषि प्रवर्धन गर्न गराउन सकिँदैन। अर्को तराईको कमजोर पक्ष के हो? तराईमा अत्यधिक गर्मी भएको कारणले गर्दा त्यहाँ विभिन्न किसिमका चाहिँ आर्थिक क्रियाकलाप गर्न गराउन मानिसलाई कठिनाइका कुराहरू, विभिन्न किसिमको त्यहाँ चाहिँ अत्यन्त वर्षा हुने भएको कारणले गर्दा डुबानका कारणले गर्दा विभिन्न किसिमका नेगेटिभ इम्प्याक्ट पर्ने कुराहरू, खुल्ला सिमाना भएको कारणले गर्दा चाहिँ विभिन्न किसिमका चाहिँ असहज परिस्थिति सिर्जना हुने। यति जान्ने भनेको कुरो के बुझ्नु पर्यो त भन्दा धरातलीय स्वरूपले नेपालमा पारेको प्रभाव भन्दा दुईटै सकारात्मक र नकारात्मक। सक्यो है। हामी छोटकरीमा जान्छौँ। यहाँ एकदमै छोटकरीमा जनजीवनमा पारेको प्रभाव भनेको यही हो कि सर? यो होइन। जनजीवनमा पारेको प्रभाव भन्दा सामाजिक जीवन हुन सक्छ, आर्थिक सबै आउँछ। जनजीवनमा भन्यो भने अरू पनि जोड्नु पर्यो। आर्थिक भन्यो भने मात्र अर्थतन्त्रसँग जोड्नु। जनजीवनमा भन्ने बित्तिकै त सामाजिक जनजीवनका कुरा हुन सक्छ, रोजगारीका कुरा हुन सक्छ, गरिबीका कुरा हुन सक्छ, मानव विकास सुसङ्गका कुरा हुन सक्छ। तर चाहिँ आर्थिक भन्यो भने मात्र आर्थिक क्षेत्र। राइट, ओके। म क्वेसन नम्बर 2 मा गएँ। क्वेसन नम्बर 2 के? क्वेसन नम्बर 2 जल सम्पदा। त्यही छ क्वेसन, हेर्नुहोस् है। जल सम्पदा राष्ट्र निर्माणको एक प्रमुख आधार स्तम्भ हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। के भने यहाँ? जल सम्पदा राष्ट्र निर्माणको एक मजबुत खम्बा हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। नेपालको सन्दर्भमा यो भनाइलाई पुष्टि गर्नुहोस्। सुन्नुभयो नि? क्वेसन हेर्नुहोस् 2। अब यो कसरी जल सम्पदा राष्ट्र? जब सबभन्दा पहिलो 2 लाइन जल सम्पदा लेख्नु, 2 लाइन जल सम्पदा लेख्नु पर्यो। के हो जल सम्पदा भने? जम्मा 2 लाइन। विभिन्न किसिमका प्राकृतिक सम्पदाहरू मध्येको एक प्रमुख सम्पदाको नामले जल सम्पदालाई लिइन्छ।
जल सम्पदालाई हामी जल तथा जलले ढाकेको क्षेत्र तथा एरियाको समष्टि नै जल सम्पदा हो, यति लेख्ने। अब जल सम्पदा नेपालको सन्दर्भमा राष्ट्र निर्माणको प्रमुख आधार स्तम्भ हुनका कारण निम्न छ। अब गुटुङटुङ 1 नम्बरमा पिउने पानी स्वच्छ पिउने पानीका कारणले गर्दा स्वच्छ नागरिकहरू निर्माण गरी सक्षम जनशक्ति निर्माण गर्न मद्दत गर्छ। फलस्वरूप राष्ट्र निर्माणका लागि यो फाइदाजनक हुन्छ। 1 दोस्रो कृषि भनेको जलस्रोतकै माध्यमबाट हाम्रो सिंचाई लगायतको उर्वर कृषिको उत्पादन वृद्धि गरी देशको आर्थिक समृद्धि हासिल गर्न मद्दत गर्छ। अर्को चाहिँ के हो त भन्दा जल उत्पादन के हाम्रो चाहिँ यो चाहिँ विद्युत उत्पादन भनेको जल सम्पदाको कारणले गर्दा विभिन्न किसिमका विद्युत गृहहरू उत्पादन गरी आर्थिक उपार्जन गर्न र विदेशी डलरहरू सङ्कलन गर्न मद्दत गर्छ। राइट। अर्को के हो त भन्दा विभिन्न किसिमका निर्माण सामग्री। जल सम्पदा भनेको निर्माण सामग्री आफै जल निर्माण सामग्री नहोला, तर चाहिँ जल सम्पदाका स्रोतको रूपमा ढुङ्गा गिट्टा बालुवा चाहिँ हाम्रो जल स्रोतकै क्षेत्रबाट प्राप्त हुने भएको कारणले गर्दा विभिन्न किसिमका निर्माण कार्यका लागि मद्दत गर्छ। अर्को यातायात, विभिन्न किसिमका यातायात गर्नका लागि हाम्रो चाहिँ नदी ताल तलैया कुवाको माध्यमबाट हामी एक क्षेत्रबाट अर्को क्षेत्रमा यातायात गरी सहज जीवनयापन कम खर्चिलो जीवनयापन शीघ्र छिटो जीवनयापन अर्थात् यात्रा गरी राष्ट्र निर्माण गर्न मद्दत गर्छ। अर्को सीमा भनेको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सीमा कायम गर्न गराउनका लागि तारबार जस्ता क्षेत्रहरूको चाहिँ अन्त्य गरी नदीकै कारणले गर्दा जल सम्पदाकै कारणले गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन गर्न मद्दत गर्छ। अर्को वन जङ्गलको संरक्षण, विभिन्न किसिमका वन जङ्गलको संरक्षण तथा वन जङ्गलको उर्वरा क्षेत्रका लागि जल सम्पदा महत्त्वपूर्ण स्थान छ। फलस्वरूप जङ्गलको वृद्धि विकास हुन गई राष्ट्र निर्माण गर्न मद्दत गर्छ। उद्योग, विभिन्न किसिमका उद्योग कोका कोला उद्योगहरू पेप्सी कोला उद्योग जस्ता पानीजन्य उद्योगहरू निर्माण गरी देशको अर्थतन्त्रको सुधार गर्नका लागि मद्दत। कतिले हेर्ने ल यसरी जान्न पर्यो। अझै जान्न सकिन्छ, अझै जैविक विविधताको संरक्षण पनि भन्न सकिन्छ। जल सम्पदाकै कारणले गर्दा जीव जन्तु प्राणी वनस्पति लगायतका जैविक सम्पदाको संरक्षण गरी विभिन्न खालका पर्यटन प्रबन्धन गर्न जति लेख्न सक्छ। राइट। ओके, बुझ्नुहुन्छ? क्वेसन नम्बर 13 एकदम मैले तपाईँलाई चाहिँ हामीले अलि फास्ट गरेका छौँ। अहिले दिउँसो हामीले 2 घण्टा भन्दा प्लस लेखा छौँ। यही क्लास हामीले 2 घण्टा भन्दा प्लस लेखा छौँ, किनकि त्यो फिजिकल क्लास थियो। फिजिकल क्लास हामीले चाहिँ अलि लामै लेखा छौँ। यो क्लासलाई हामी 1.5 घण्टामा ठिक सकाउँछौँ, त्यसैले चाहिँ 1.5 घण्टा भन्दा भित्रै सकाउँछौँ है। तैपनि चाहिने कुरा सब भन्छु। त्यहाँ मैले कन्क्लुजन सहित भनेको थिएँ त्यहाँ फिजिकल क्लासमा, तर यहाँ कन्क्लुजन तपाईँलाई मैले भनिनँ र भनौँला कुनै आवश्यक भएका टपिक बनौला पनि। क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 मा के भन्छ? वैदेशिक रोजगारीको परिचय दिँदै नेपालको वैदेशिक रोजगारीको वास्तविक चुनौती बारे प्रश्न के भन्छ यहाँ? वैदेशिक रोजगारीको परिचय दिँदै नेपालको वैदेशिक रोजगारीको वास्तविक चुनौती बारे प्रश्न म यो क्वेसन भन्छु अनि 5 नम्बरलाई कति लेख्ने भन्छु। है नआत्तिनुहोस् के भने यो क्वेसन भन्नु पहिले वैदेशिक रोजगारीको परिचय दिँदै नेपालको वैदेशिक रोजगारीको वास्तविक चुनौती बारे प्रश्न पाएर भन्छ। 2 + 3 = 5 के हो वैदेशिक रोजगारी? परिचय लेख्नु पर्यो। आर्थिक विकासको पूर्वाधार मध्येको एक प्रमुख पूर्वाधारको रूपमा वैदेशिक रोजगारीलाई लिने गरिन्छ भन्न पनि पाइन्छ। अर्थात् वैदेशिक रोजगारी कुनै पनि देशले अन्तर्राष्ट्रिय सीमा पार गरी श्रम तथा मेहनतको प्रयोग गरी गरिने रोजगारीलाई नै हामी वैदेशिक रोजगारीका नामले चिन्दछौँ भन्न पाउनुहुन्छ। अर्थात् नेपालमा वैदेशिक रोजगार ऐन 2074 कार्यान्वयनमा छ र वैदेशिक रोजगार नीति 2068 पनि कार्यान्वयनमा रहेको छ भन्न पाइन्छ। अर्थात् नेपाल सरकारले 110 वटा देशसँग चाहिँ औपचारिक रूपमा वैदेशिक रोजगारीका लागि के गरेको छ? आधार तय गरेको छ, साथै विभिन्न देशमा श्रम सहचारीको समेत व्यवस्था गरेको छ भनेर चाहिँ वैदेशिक रोजगारीको परिचय यति लेख्ने। अब वैदेशिक रोजगारीका मूलभूत चुनौती भने के? यो त सबैलाई थाहा छ नि तपाईँलाई। के हो त मूलभूत विशेषता चुनौती? अब वैदेशिक रोजगारीका हाम्रा व्यवहारिक चुनौती। यो व्यवहारिक चुनौती भन्दा नआत्तिने चुनौती भनेकै व्यवहारिकै हुने हो। सबै व्यवहारिकै हुने हो। त्यहाँ सैद्धान्तिक चुनौती हामीलाई आवश्यक छैन। व्यवहारिक चुनौती भन्दैमा तर्सनी होइन। यो तपाईँलाई मैले चुनौती लेख्न कसरी सिकाएको थिएँ याद छ? चुनौती भनेको के भनेको थिएँ तपाईँहरूलाई साथीहरूलाई धेरै भन्दा धेरै मैले क्लासमा भनेको थिएँ है। तपाईँलाई मैले चुनौती कसरी सिकाएको थिएँ भने चुनौती चाहिँ उद्देश्य र समस्या जाने भने चुनौती हुन्छ भनेको थिएँ। उद्देश्य र समस्या जाने भने चुनौती हुन्छ। उद्देश्य र समस्या जाने चुनौती हुन्छ। चुनौती भने के हो त भन्दा उद्देश्य छ भने हासिल गर्नु, समस्या छ भने निराकरण गर्नु। के भने मैले उद्देश्य छ भने हासिल गर्नु र समस्या छ भने निराकरण गर्नु। त्यसो भने वैदेशिक रोजगारीका चुनौती के हो त भन्दा वैदेशिक रोजगारीमा भएका अनियमितता ढिला सुस्तीलाई पूर्ण रूपमा निस्तेज गर्नु चुनौती। अर्को वैदेशिक रोजगारीलाई स्वच्छ पारदर्शी वैज्ञानिक र व्यवस्थित बनाउनु चुनौती छ।
अर्को वैदेशिक रोजगारीका लागि प्रयोग गरेका अवलम्बन गरेका राज्यले गरेका व्यवस्थाहरू क्रियाकलापलाई पूर्ण रूपमा लागू गर्नु के छ? चुनौती छ। अर्को स्वच्छ वैदेशिक रोजगारीको आत्मसात गर्नु गराउनु के छ? चुनौती छ। त्यसपछि वैदेशिक रोजगारीमा गएका नागरिकहरूको चाहिँ जीव धनको सुरक्षा गर्नु के छ त? चुनौती छ। वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई त्यो देशको कानुनप्रति पूर्ण सचेत बनाउनु के छ त? चुनौती छ। वैदेशिक रोजगारीबाट सङ्कलित भएको रकमलाई चाहिँ यहाँ राष्ट्र निर्माणमा प्रयोग गर्नु चुनौती छ। वैदेशिक रोजगारीबाट फिर्ता भएका जनशक्तिहरूलाई सकारात्मक क्रियाकलापमा अगाडि बढाउन चुनौती। यसरी छ है, यो कुरा त बुझ्नुहुन्छ राइट। एकछिन मैले तपाईँहरूलाई के भने यहाँ चाहिँ 5 नम्बरका लागि कति लेख्ने र 10 नम्बरका लागि कति लेख्ने भन्नुभएको छ। सामान्यतया 5 नम्बरका लागि 1 पेज र 10 नम्बरका लागि 2 पेज लेख्नु सामान्यतया। तर यही नै हाफ एन्ड फास्ट रुल चाहिँ होइन। किन होइन त भन्दा तपाईँले चाहिँ जीके प्रकृतिको क्वेसन तथा कानुन प्रकृतिको क्वेसनमा त 1 पेज लेख्दैनौँ नि त हामी। त्यहाँ त जति छ त्यति नै लेख्ने हो। 4वटा बुदा पनि हुन सक्छन् राइट है। त्यही कारणले गर्दा एज अ सोशल साइन्स प्रकृतिका लागि चाहिँ के जान्नु पर्यो त भन्दा 5 नम्बरका लागि झन्डै 1 पेज र 10 नम्बरका लागि झन्डै 2 पेज लाग्छ राइट। यो अवस्था र चुनौती एउटै भन्नुभएको छ, नितान्त फरक हो। अवस्था र चुनौती नितान्त फरक राइट है। ल म क्वेसन नम्बर 4 मा गएँ। क्वेसन नम्बर 4 त अब भन्नै पर्दैन हैन। क्वेसन नम्बर 4 भन्नुपर्छ। यहाँ के छ क्वेसन नम्बर 4? क्वेसन नम्बर 4 मा के छ हेरौँ। क्वेसन नम्बर 4 मा के छ भने नेपालको अर्थतन्त्र कमजोर हुनका कारण उल्लेख गर्दै। म तपाईलाई भन्छु है, त्यहाँ स्क्रिनमा नदेखि पनि तपाईलाई क्वेसन भन्छु। हुन त तपाईलाई क्वेसन त हामीले फेसबुकमा राखिदिएको छ दिउँसै। चौथो नम्बर नेपालको अर्थतन्त्र कमजोर हुनका कारण उल्लेख गर्दै के भने नेपालको अर्थतन्त्र कमजोर हुनका कारण उल्लेख गर्दै नेपालको अर्थतन्त्रका मूलभूत विशेषता बारे लेखा भन्छ। कसरी लेख्ने? अब अर्थतन्त्र कमजोर हुनका कारण लेख्नु भन्दा पनि पहिले 2 लाइन अर्थतन्त्रको बारेमा लेख्नु पर्यो। के हो त अर्थतन्त्र? देशको समग्र आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप, आर्थिक नियम तथा कानुनको समष्टिगत स्वरूपलाई नै अर्थतन्त्रका नामले चिनिन्छ। नेपालको अर्थतन्त्र मिश्रित अर्थतन्त्र हो। यतिले अब चाहिँ नेपालको अर्थतन्त्र कमजोर हुनका कारण त गुटुङटुङ लेखि हुन्छ। के हो त कारण? नेपालको अर्थतन्त्र कमजोर हुनका कारण के हो भन्दा लेख्न सक्नुहुन्छ। के हो कमजोर हुनको कारण? सबल, सक्षम, प्रभावकारी तथा वैज्ञानिक व्यवस्थित नीतिको अभावको कारण हुन सक्छ। अस्थिर राजनीतिक अवस्थाको कारणले गर्दा हुन सक्छ। अर्को कृषिमा आधुनिकीकरण अवस्था कायम गर्न नसकेको कारणले गर्दा हुन सक्छ। लगानीका आधारहरू कमी भएको कारणले गर्दा हुन सक्छ। वैदेशिक रोजगारी भित्र नसकेका कारणले गर्दा हुन सक्छ। विभिन्न किसिमका हाम्रो चाहिँ सामाजिक आर्थिक परिवेश कमजोर भएका कारणले गर्दा हुन सक्छ। दक्ष जनशक्तिको कमी तथा अभावका कारणले गर्दा हुन सक्छ। प्राविधिक शिक्षाको कमी तथा अभावका कारणले गर्दा हुन सक्छ। श्रम मैत्री शासन प्रणाली अर्थात् दक्ष, योग्य, विज्ञतामा आधारित शासन प्रणाली नभएका कारणले गर्दा हुन सक्छ। सबल राजनीतिक नेतृत्वको अभावका कारणले गर्दा हुन सक्छ। यो लेख्ने यिनै हुन् कारण है। यसरी चाहिँ हामी कारण लेख्न सक्छौँ भने अनि चाहिँ यसमा के जोडेको छ त भन्दा अर्थतन्त्रका मूलभूत विशेषता। नेपालको अर्थतन्त्रका मूलभूत विशेषता त जति पनि लेख्न सकिन्छ। तपाईलाई मैले विशेषता कसरी सिकाएको थिएँ? कुनै पनि चीजका विशेषता भनेको त्यसलाई चिनाउने, पहिचान गर्ने, आइडेन्टिफाई गर्ने कुरा हो। त्यसैले नेपालको अर्थतन्त्रको विशेषता भनेको के हो त भन्दा 1 नम्बर नेपालको अर्थतन्त्रको विशेषतालाई हामी जान्ने हो भने नेपालको अर्थतन्त्रको मूलभूत विशेषता खास के हो? हाम्रो चाहिँ मिश्रित अर्थव्यवस्था हो। 1 भनेको के हो त भन्दा यसले समाजवादी तथा पुँजीवादी धारलाई लिएको छ। अर्को के हो त भन्दा हाम्रो द्वैत अर्थव्यवस्था हो। द्वैत भनेको ग्रामीण तथा शहरी। अर्को अर्थव्यवस्था के हो त भन्दा हाम्रो चाहिँ कृषिमा आधारित अर्थव्यवस्था हो। अर्को विशेषता के हो त भन्दा हाम्रो भूपरिवेष्टित अर्थव्यवस्था हो। अर्को अर्थव्यवस्था के हो त भन्दा हाम्रो घाटा बजेटमा आधारित अर्थव्यवस्था हो। अर्को अर्थव्यवस्था के हो त भन्दा हाम्रो उच्च आयात तथा न्यून निर्यातमुखी अर्थव्यवस्था हो। अर्को अर्थव्यवस्था के हो त भन्दा हाम्रो उपभोगमुखी अर्थव्यवस्था हो। यसरी जान्ने विशेषता यसरी जान्ने है राइट। अब 5 नम्बर क्वेसन। 5 नम्बर क्वेसनमा त केही भन्नै पर्दैन, यसै थाहा छ। 5 नम्बर क्वेसन त यसै छ, रेडिमेड छ। चालु आवधिक योजनाका राष्ट्रिय रणनीति लेख। चालु आवधिक योजनाका राष्ट्रिय रणनीति त त्यो त भन्नै पर्दैन होला नि। चालु आवधिक योजनाका राष्ट्रिय रणनीति कति छन्? 1 2 3 4 5 6 7 8 वटा हैन। 8 वटा सूत्र के छ? तिसु आउ पुग प्रासा छ। तिसु आउ पुग प्रासा त्यो त थाहा छ नि। तिसु आउ पुग प्रासा यति भन्दा बुझ्नुहुन्छ। यति भन्दा बुझ्नेले सबैले बुझ्नुहुन्छ। के भनेछ क्वेसन 5 मा? चालु आवधिक योजनाका राष्ट्रिय रणनीति लेख भनेछ भने सिधै नो व्याख्या। चालु आवधिक योजनाका राष्ट्रिय रणनीति निम्न छन् भने तिसु आउ पुग प्रासा सक्यो। यो त तपाईलाई थाहा छ है। त्यो भने त पढेकाहरूलाई त्यो सूत्र भन्दा काफी हुन्छ। म 6 नम्बरमा गएँ।
6 नम्बरमा गए। 6 नम्बरमा के भन्छ? 6 नम्बरमा के भन्छ? फटाफट सुन्ने है। 6 नम्बरमा के भन्छ? जनसांख्यिक लाभ भन्दाले के बुझिन्छ? नेपालको जनसांख्यिक लाभ प्रयोग गर्न सक्ने क्षेत्रहरूको पहिचान गर्दै जनसांख्यिक लाभबाट पुग्ने फाइदा लेख भन्छ। हैन, यही भनेको छैन? क्वेशन यही छ नि। सबभन्दा पहिले जनसांख्यिक लाभ के हो? जनसांख्यिक लाभ सबभन्दा पहिले क्रक्स कुरा के बुझ्नुहोस् भने त्यो जनसांख्यिक लाभ भनेको सक्रिय जनशक्ति हो। के भने मैले? जनसांख्यिक लाभ भनेको सक्रिय जनशक्ति हो। सक्रिय जनशक्ति अर्थात् एक्टिभ पपुलेसन हो। अर्थात् कुनै पनि देशमा भएको जुन एक्टिभ पपुलेसन छ, यानकि 14 वर्षदेखि 59 वर्ष भन्छ इन्टरनेसनली रूपमा, नेपालमा हामीले 15 वर्षदेखि 59 लाई मानेका छौं। नत्र 14 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहलाई नै हामी जनसांख्यिक लाभ भन्छौँ। यानकि यो जनसांख्यिक लाभ भनेको वास्तवमा के हो भने राज्य संयन्त्र सञ्चालन भित्र रहेका समष्टिगत जनसङ्ख्याहरू मध्येको सक्रिय तथा एक्टिभ पपुलेसनलाई नै जनसांख्यिक लाभका नामले चिनिन्छ। नेपालको जनसांख्यिक लाभको अवस्था तथा परिवेशलाई हेर्ने हो भने जनसांख्यिक लाभ पोजिटिभ रहेको छ। यानकि टोटल जनसङ्ख्याको 57% हाम्रो जनसांख्यिक लाभ रहेको छ। इन्टरनेसनली रूपमा हेर्दा 14 वर्षदेखि 59 वर्षसम्मको उमेर समूह नै जनसांख्यिक लाभ हो। यसलाई जनसांख्यिक लाभ किन भन्नु त भन्दा यो उमेर समूह भनेको त्यस्तो उमेर समूह हो जसले आर्थिक गतिविधिहरू सञ्चालन गर्न, आश्रित जनसङ्ख्या सहितलाई पालन पोषण गर्न ठूलो भूमिका रहने भएका कारणले गर्दा यसलाई जनसांख्यिक लाभका नामले चिनिन्छ। सक्यो यो भो। अनि जनसांख्यिक लाभ प्रयोग गर्न सक्ने क्षेत्र भनेको त्यो भनेको हो भने अहिले हामी यहाँ उपस्थित भएका साथीहरू सबै जनसांख्यिक लाभमा छ। सबै हामी 14 देखि 59 वर्षभित्रका छौँ। त्यही भएर अब जनसांख्यिक लाभलाई प्रयोग गर्न सक्ने क्षेत्र किन हो? राज्यले तपाईँ हामी हात पाखुरा भएका, तपाईँ हाम्रोसँग बलियो बल भएका, तपाईँ हामीसँग क्यापेबल क्षमता भएका व्यक्तिलाई कहाँ प्रयोग गर्छ त? कहाँ प्रयोग गर्न आवश्यक छ त? त्यही भएर चाहिँ जनसांख्यिक लाभ प्रयोग गर्न सक्ने क्षेत्र कहाँ गर्न सक्छ त भनेको कृषि क्षेत्रमा प्रयोग गर्न सक्छ, उद्योग क्षेत्रमा विकास गर्न सक्छ, सामाजिक विकास क्षेत्रमा प्रयोग गर्न सक्छ, पूर्वाधार विकास क्षेत्रमा प्रयोग गर्न सक्छ, शैक्षिक क्षेत्रमा प्रयोग गर्न सक्छ, प्राज्ञिक क्षेत्रमा प्रयोग गर्न सक्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रोजगारीको क्षेत्रमा प्रयोग गर्न सक्छ, अध्ययन अन्वेषणमा प्रयोग गर्न सक्छ। हो, यही हो क्षेत्र। क्षेत्र भने बुझ्नु भयो नि, कहाँ प्रयोग गर्दो रहेछ? राइट, यो भयो क्षेत्र। अब त्यसपछि आएर यो क्षेत्र जानिसकेपछि अब जनसांख्यिक लाभबाट हुने फाइदा के? फाइदा के छ? जनसांख्यिक लाभबाट राज्यलाई के फाइदा छ? फाइदै फाइदा छ। लाभ फाइदै फाइदा हुने भएर लाभै लाभ हुने भएर त जनसांख्यिक लाभ। किन जनसांख्यिक लाभ भन्नु त भन्दा यो उमेर समूहबाट राज्यका जनसङ्ख्या नागरिकलाई तथा राज्यलाई लाभै लाभ फाइदै फाइदा हुने भएर त जनसांख्यिक लाभ। त्यसैले अब लाभ यसको फाइदा के छ? जनसांख्यिक लाभको के त भन्दा फाइदा देशमा रोजगारीका अवसरहरू सृजना गर्न, देशमा आर्थिक गतिविधिहरू सञ्चालन गर्न, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रोजगारीहरू प्रवर्धन गर्न, विकासका गतिविधिहरूमा हातेमालो गर्न, श्रम शक्तिको अभावलाई के गर्नु? श्रम शक्तिको अभावलाई के गर्न? न्यूनीकरण गर्न। श्रम शक्तिको अभावलाई के गर्नु त? न्यूनीकरण गर्न। विभिन्न किसिमका आर्थिक उपार्जनका क्रियाकलाप अग्रगतिमा लिन, कृषि क्षेत्रको विकास तथा विस्तार गर्न, सामाजिक ऐक्यबद्धता कायम गर्न, श्रम शक्तिको आपूर्ति गर्न, विभिन्न किसिमका नीति योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न, विकासका गतिविधिमा चाहिँ सक्रिय जनसहभागिता कायम गर्न, देशको आर्थिक वृद्धि तथा आर्थिक समृद्धि हासिल गर्न। यही न यसरी जाने। यो के हो त भन्दा जनसांख्यिक लाभका के त फाइदा। राइट, यसरी जान्छौँ। अब यति कुरा जानिसकेपछि मजाले छ बुकमा जनसांख्यिक लाभ मजाले छ प्रष्ट ढङ्गले राखेको छ। जनसांख्यिक लाभको बारेमा गुटुङ राखिदिएको छ, गुटुङ राखिदिएको छ, सबै कुरा छ है। हेर्ने मजाले छ, किन नहुने? त्यहाँ छैन भन्ने कुरै छैन, मजाले छ है। ल यो हो खण्ड क। अब खण्ड खमा छौँ। के भन्छ हेरौँ खण्ड खले? राज्यका निर्देशक सिद्धान्त भन्दाले के बुझिन्छ? लोकतन्त्रमा यिनको औचित्य पुष्टि गर्नुहोस् भन्छ। के भन्यो फेरि सुन्नुहोस्? राज्यका निर्देशक सिद्धान्त भन्दाले के बुझिन्छ? लोकतन्त्रमा यिनको औचित्य पुष्टि गर्नुहोस्। अब यहाँ राज्यका निर्देशक सिद्धान्तको परिचय दिए भनेको तपाईको नेपालको वर्तमान संविधानबाट चाहिँ त्यो 4 वटा उद्देश्य लेख भनेको होइन। फेरि कसैले त्यो 4 वटा उद्देश्य राजनीतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य लेख्ला। त्यो लेख्यो भने काम छैन। त्यो भनेको होइन। यहाँ राज्यका निर्देशक सिद्धान्त भन्दाले के बुझिन्छ र लोकतन्त्रमा यिनको महत्त्व लेखा भनेको छ। अब के हो त राज्यका निर्देशक सिद्धान्त?
राज्यका निर्देशक सिद्धान्त भने के हो भने राज्य संयन्त्रलाई प्रभावकारी रूपमा सञ्चालन परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि संविधानमा गरेका प्रतिबद्धताहरूलाई नै राज्यका निर्देशक सिद्धान्त भनिन्छ। अर्थात् राज्यका निर्देशक सिद्धान्त भन्नाले राज्य सञ्चालन गर्ने शासकहरूलाई सही ट्र्याकमा हिँडाउनका लागि, सही मार्गमा हिँडाउनका लागि, मार्ग विपरीत नहोस् भन्नका लागि, त्यसलाई चाहिँ अनुशासित बनाउनका लागि तयार गरेका राजनीतिक प्रतिबद्धताहरू नै के हुन्छ राज्यका निर्देशक सिद्धान्त हुन्। अर्थात् राज्यको उपलब्ध स्रोत साधनबाट अपेक्षित लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि अर्थात् राज्यलाई सही मार्गमा डोर्याउनका लागि, नागरिकको हक हित तथा मानवाधिकारको संरक्षण गर्न गराउनका लागि संविधानमा नै प्रतिबद्धता कायम गरिराखेका सूचीहरूलाई नै के भन्छौँ त राज्यका निर्देशक सिद्धान्त भन्छौँ। नेपालको वर्तमान संविधानको भाग 4 को धारा 50 ले 4 वटा उद्देश्यलाई नै राज्यका निर्देशक सिद्धान्तको रूपमा लिएको छ। राज्यका निर्देशक सिद्धान्तको कानुनी उपचार नभए तापनि अर्थात् न्यायिक उपचार नभए तापनि यसमा चाहिँ नैतिक जिम्मेवारी चाहिँ रहने गर्दछ। मैले यो लास्टमा के भने यो राज्यका निर्देशक सिद्धान्तको कानुनी उपचार हुँदैन। भनेको राज्यका निर्देशक सिद्धान्त पूरा गरेन राज्यले भने तपाईले मुद्दा हाल्न पाउनुहुन्न, त्यो कानुनी उपचार छैन। तर कानुनी उपचार नभए तापनि नैतिक जिम्मेवारी तथा नैतिक दायित्व चाहिँ के छ त रहने गर्छ। यो भयो राज्यका निर्देशक सिद्धान्त। अब लोकतन्त्रमा यिनको औचित्य पुष्टि गर भने त यो त पुरै यिनको औचित्य छ नि। लोकतन्त्रमा यिनको औचित्य पुष्टि गर भनेको महत्त्वलाई लेख भनेको हो नि त। अब यिनको महत्त्व के हो, पुष्टि गर भने महत्त्व के हो त, कहाँ छ त महत्त्व लोकतन्त्रमा त भन्दा 1 नम्बरमा मानव अधिकारको संरक्षण तथा सम्वर्धन गर्ने यिनको महत्त्व छ। लोकतान्त्रिक विधि र पद्धतिलाई कायम गर्ने यिनको महत्त्व छ। शासन सञ्चालन गर्ने पात्रलाई सही मार्गमा हिँडाउन यिनको महत्त्व छ। शासकीय गतिविधिमा हुने नेगेटिभ पक्षहरूको अन्त्य गर्ने यिनको महत्त्व छ। राज्यको स्रोत साधनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने यिनको के छ महत्त्व छ। शासन सञ्चालन गर्ने पात्रहरूलाई नैतिकवान, इमानदार, सदाचारी, नियमित बनाउन यिनको महत्त्व छ। राज्यका नीति नियम कानुनहरू निर्माण गर्ने यिनीलाई आधार लिएर चाहिँ यिनीको के छ महत्त्व छ। राज्यका समष्टिगत क्रियाकलापहरूलाई गति दिलाउन यिनको महत्त्व छ। यसरी जाने सक्नुहुन्छ। यस स्क्रिनमा सरले सार्दिनु भएको छ। क्वेशन नम्बर 8। क्वेशन नम्बर 8 मा के छ, फाइदा र अवसर एउटै हो सर भन्नु भएको छ। फाइदा र अवसर अलिकति फरक, अवसर र फाइदा अलिकति फरक, अवसर र फाइदामा अलिकति फरक हो। अवसर पाए भने फाइदा पुष्टि हुन्छ, फाइदा हासिल हुन्छ, राइट। ओके, क्वेशन नम्बर 8 मा गएँ। क्वेशन नम्बर 8 मा के भन्छ? क्वेशन नम्बर 8 ले वित्तीय संघीयताको परिचय दिँदै भन्छ। के को त वित्तीय संघीयताको परिचय दिँदै नेपालको वर्तमान संविधानले वित्तीय संघीयताका लागि गरेका प्रावधान लेख। ल हेर्नुस्, फेरि सुन्नुस्, वित्तीय संघीयताको परिचय दिँदै नेपालको वर्तमान संविधानले वित्तीय संघीयताका लागि गरेका प्रावधानहरू लेख। के हो त यो वित्तीय संघीयता? संघीयता भन्ने कुरा बुझ्नु। सबभन्दा पहिले तपाईले संघीयता त थाहा छ के हो संघीयता? संघीयता भने खास के हो भने एउटै राज्य प्रणालीमा विभिन्न किसिमका शासकीय गतिविधिहरू सञ्चालन गर्ने अवस्था हो। अर्थात् एउटै राज्य प्रणालीलाई विभिन्न खालका सरकार उपसरकारमा विभक्त गर्ने अवस्था हो। अर्थात् एउटै राज्य प्रणालीलाई विभिन्न खालका शासकीय गतिविधिमा विभक्त गर्ने कुरा हो। अर्थात् राज्यलाई विभिन्न तहमा संवैधानिक रूपमै विभाजन गर्ने व्यवस्था हो। त्यो त तपाईलाई थाहा छ। तर यहाँ वित्तीय संघीयता भने खास के हो भने संघीयतालाई हामी 3 भागमा बाँड्छौँ। एउटा राजनैतिक संघीयता, अर्को प्रशासनिक संघीयता र अर्को हामी के भन्छौँ त भन्दा अर्को हामी वित्तीय संघीयता भन्छौँ। एउटा राजनीतिक, अर्को प्रशासनिक, अर्को वित्तीय। राजनीतिक भने अहिले चुनाव भइरहेछ स्थानीय निकायको, त्यही हो राजनीतिक संघीयता। त्यही राजनीति गर्न पाउने, त्यही नेतृत्व चयन गर्न पाउने, त्यो राजनीतिक संघीयता हो। प्रशासनिक संघीयता भनेको त्यही स्थानीय निकायले कर्मचारी खटनबाट गर्ने, लिन पाउने, सर्व गर्ने, बढुवा गर्ने, नयाँ दरबन्दी सिर्जना गर्न पाउने, त्यो राजनीतिक संघीयता। फेरि प्रशासनिक संघीयता हो भने आर्थिक संघीयता भने के हो त भन्दा त्यो राजनीतिक संघीयता र प्रशासनिक संघीयतालाई कार्यान्वयन गर्नका लागि चाहिने जुन इन्धन, फ्युल, बजेट छ, पैसा छ नि, हो त्यो पैसा सम्बन्धी अधिकार पनि तिनै तहलाई हुनु पर्दछ भनेको मान्यता नै के हो भन्दा वित्तीय संघीयता, राइट। त्यही भएर वित्तीय संघीयता भने के हो भने संघीय प्रणालीमा के भन्नु मैले संघीय प्रणालीमा प्रत्येक संघीय इकाइहरूलाई के भने संघीय प्रणालीमा प्रत्येक संघीय इकाइहरूलाई आर्थिक अधिकारको सुनिश्चितता संविधानमा नै गरेको छ भने त्यसैलाई नै भन्छौँ हामी वित्तीय संघीयता। अर्थात् वित्तीय संघीयता भनेको के हो भने समष्टिगत संघीयता कार्यान्वयन गर्न गराउनका लागि नभई नहुने प्रमुख आधार स्तम्भ हो। अर्थात् संघीय प्रणालीहरूले अर्थात् संघीय तहहरूले आर्थिक हक अधिकारको संवैधानिक सुनिश्चितता, कानुनी सुनिश्चितता कायम गरेको अवस्था नै के हो त वित्तीय संघीयता हो। अर्थात् संघीय राज्य प्रणालीमा विभिन्न तहहरू, विभिन्न सरकारहरूले आर्थिक क्रियाकलापहरू सम्बन्धी नीति नियम तथा कानुन बनाउन सक्ने अधिकार, बजेट निर्माण गर्न सक्ने अधिकार र त्यो बजेटको खर्च गर्न सक्ने अधिकारको सुनिश्चितता भएको अवस्था नै के हो त
वित्तीय संहिता हो। यति जान्ने। अब नेपालको वर्तमान संविधानमा वित्तीय संहिता सम्बन्धी के छ त भन्दा वर्तमान संविधानको प्रस्तावनामै छ के छ वित्तीय स्थायित्वका कुरा। त्यसपछि आएर हामी चाहिँ प्रस्तावनापछि दोस्रो कुरा हामी बुदा कहाँ जान्छौँ भन्दा नेपालको वर्तमान संविधानको भाग कहाँ छ, भाग 4 को धारा 50 र 51 मा राज्यका निर्देशक सिद्धान्त र राज्यका नीतिहरूले त्यसले त्यो प्रश्न बोलेको छ। त्यसपछि हामी कहाँ जान्छौँ त भन्दा त्यसपछि धारा 58, 59, 60 मा जान्छौँ। अवशिष्ट अधिकार सङ्घको अनि राज्य शक्तिको बाँडफाँड राजस्व बाँडफाँडका कुरा छ 59, 60 त्यो लेख्छौँ। त्यसपछि हामी व्यवस्थापिकामा जान्छौँ। व्यवस्थापिकामा चाहिँ हामीले के भनेको छौँ त भन्दा त्यो कर विधान भनेको चाहिँ हामीले चाहिँ कर सम्बन्धी विधानका कुराहरू ती कुरा जान्नु पर्यो। त्यसपछि आएर हामी भाग 10, भाग 16 र भाग 19 मा संघीय आर्थिक कार्यप्रणाली भाग 10, प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 र स्थानीय आर्थिक कार्यप्रणाली भाग 19 त्यो जान्छौँ। त्यसपछि गएर हामी कहाँ जान्छौँ त भन्दा त्यसपछि आएर एकैचोटि हामी पुच्छरमा चाहिँ हामी अनुसूचीमा जान्छौँ। अनुसूची भनेको के हो थाहा छ? अनुसूचीमा अनुसूची 5, 6, 7, 8, 9 यति हो। यो राज्यले गरेको व्यवस्था यो त बुझ्नुहुन्छ। म क्वेशन 9 मा गए। क्वेशन नम्बर 9 मा, क्वेशन नम्बर कतिमा? क्वेशन नम्बर 9 मा गए। के भन्छ? नागरिक सचेतनाका मूलभूत क्षेत्रहरू पहिचान गरी, नागरिक सचेतनाका मूलभूत क्षेत्रको पहिचान गरी नागरिक सचेतनाको अभिवृद्धि गर्ने उपाय प्रस्तुत गर्नुहोस्। फेरि सुन्नुहोस् के भने नागरिक सचेतनाका मूलभूत क्षेत्रहरूको पहिचान गरी नागरिक सचेतना अभिवृद्धि गर्ने उपाय प्रस्तुत गर्नुहोस्। तपाईले यहाँ नागरिक सचेतना लेख भनेको छ नि, यहाँ नागरिक सचेतनाका मूलभूत क्षेत्र भनेको छ। के हुन्छ नागरिक सचेतनाका मूलभूत क्षेत्र त्यो जान्नु पर्यो। नागरिक सचेतनाका मूलभूत क्षेत्र लेख भनेको छ। तपाईले नागरिक सचेतना लेख भनेको छैन, तपाईले नागरिक सचेतनाका के त मूलभूत क्षेत्र। तर यहाँ क्षेत्र भने पनि सबभन्दा पहिले त नागरिक सचेतना त लेख्नु पर्यो नि। के हो नागरिक सचेतना? सामान्य अर्थमा जनसरोकारका विषयवस्तु प्रति नागरिक सचेत वा जागृत हुने अवस्था नागरिक क्षेत्र। के भन्यो मैले? सामान्य अर्थमा जनसरोकारका विषयवस्तु प्रति नागरिक सचेत वा जागृत हुने अवस्था नागरिक क्षेत्र। यति जान्ने। अब नागरिक सचेतनाका मूल क्षेत्र के हो त? मूलभूत क्षेत्र तपाईका आफ्ना क्षेत्र जे छन् नागरिक सचेतनाका क्षेत्रमा के भने मैले तपाईका आफ्ना क्षेत्र जे हुन्छ नि, मान्छेका क्षेत्र जे हुन्छ नि नागरिक सचेतनाका क्षेत्र पनि ठ्याक्कै दिने। तपाईको क्षेत्र के? मैले तपाईको क्षेत्र के भने के हो तपाईको क्षेत्र? तपाईको क्षेत्र भने तपाईँ कहाँ जन्मनु भयो भनेर 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश तपाईको क्षेत्र हो। क्षेत्र भने त तपाईँ कहाँ जानुहुन्छ, कहाँ पाइला टेक्नुहुन्छ त? तपाईको क्षेत्र सामाजिक होला, तपाईको क्षेत्र आर्थिक होला, तपाईको क्षेत्र राजनीतिक होला, तपाईको क्षेत्र नैतिक होला, तपाईको क्षेत्र कानुनी होला, तपाईको क्षेत्र विकास यही न हो तपाईको क्षेत्र भने त्यही। त्यही भएर जहाँ जहाँ तपाईँ जानुहुन्छ अर्थात् नागरिकको क्षेत्र छ त्यहाँ त्यहाँ के चाहिन्छ? नागरिक सचेतना चाहिन्छ। त्यही भएर तपाईको क्षेत्र भनेको ठाउँ नै नागरिक सचेतनाको क्षेत्र हो। त्यसैले नागरिक सचेतनाको क्षेत्र भने एउटा क्षेत्र के हो? सामाजिक क्षेत्र, समाजमा सचेतना। अर्को क्षेत्र के हो? आर्थिक सचेतना हो। अर्को क्षेत्र के हो? राजनीतिक सचेतना हो। अर्को क्षेत्र के हो? प्राज्ञिक तथा विकास के अरे शैक्षिक सचेतना। अर्को क्षेत्र के हो? कानुनी तथा न्यायिक सचेतना। अर्को क्षेत्र के हो? प्रशासनिक सचेतना। अर्को क्षेत्र के हो? वातावरणीय सचेतना। अर्को क्षेत्र के हो? अन्य। ल सो यसरी 6-7 वटा 6-7 वटा। अनि नागरिक सचेतना अभिवृद्धि गर्ने उपाय प्रस्तुत। अब त्यो तपाईको चेतनाको स्तरलाई बढाउने उपाय के हो? त्यो त सजिलै छ नि। तपाईको चेतनाको स्तरलाई बढाउने उपाय के हो त? जति लेखे भयो। तपाईको सचेतनाको स्तर अभिवृद्धि गर्ने उपाय के हो त भन्दा देशमा सबल, सक्षम र चेतनशील शिक्षा अर्थात् नैतिक शिक्षाको प्रवर्धन गर्ने। नैतिक शिक्षाको प्रवर्धन गर्यो भने तपाईको चेतना बढ्छ। अनि विभिन्न किसिमका नीति नियम तथा कानुनको निर्माण गरी कार्यान्वयन गर्ने। त्यसले गर्दा तपाईको चेतना बढ्छ। चेतना विस्तार गर्ने संस्थागत संयन्त्रको विकास तथा विस्तार गर्ने। त्यसले गर्दा तपाईको चेतना बढ्छ। अनि नागरिक सचेतनाका लागि नेतृत्व सजग तथा सचेत रहने फलस्वरूप तपाईँको चेतना बढ्छ। त्यसपछि नागरिक सचेतनाका लागि विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तो चाहिँ के हुन सक्छ? मिडिया सञ्जालबाट सचेतनामूलक कार्यक्रम हुन सक्छ, सडक नाटक कार्यक्रमका कुरा हुन सक्छ, विभिन्न खालका सभा सेमिनार तथा गोष्ठी कार्यक्रम हुन सक्छ, विभिन्न खालका भित्ति लेखन तथा पोस्टरका कुरा हुन सक्छ। हो यी हुन् त के त भन्दा त्यसरी जानु राइट। सचेतना भनेको आयाम लेख्दा हुन्छ सर भन्नुभएको छ। आयामै हो लेख्ने। आयाम भने पनि क्षेत्र भने पनि पक्ष भने पनि राइट। ठिक छ बुझ्नु भएन? सचेतना अभिवृद्धि गर्ने उपाय त जति पनि लेख्न सक्छ राइट। यति यसलाई यो भन्दा बढी लेख्दैन। अब अर्को के भन्छ हामी? कानुनी शासनको परिचय दिँदै के को? कानुनी शासनको परिचय दिँदै नेपालको कानुनी शासनमा देखा परेका मूलभूत चुनौती। यो कानुनी शासनको परिचय दिन त के गाह्रो छ? एकदम इजी छ। कानुनी शासन भने पनि, लोकतान्त्रिक शासन भने पनि, विधिको शासन भने पनि सब एउटै हो। यो कानुनी शासन लेख, विधिको शासन लेख, लोकतान्त्रिक शासन लेख, समावेशी शासन लेख, जनकेन्द्रित शासन लेख सब एउटै हो नजुकिने। त्यही भएर चाहिँ कानुनी शासन भने के हो त भन्दा कानुनी शासन भन्ने बित्तिकै जान्नु पर्यो कि कानुनी
मूल्य मान्यता अनुरूप शासन सञ्चालन गर्ने विधि तथा पद्धति नै कानुनी शासन हो। अर्थात् कानुनलाई सर्वोत्कृष्ट स्थानमा राखी कानुनका मूल्य, कानुनका मान्यता, कानुनका विचार, कानुनका अवयव, कानुनका संयन्त्र अनुरूप राज्य संयन्त्र सञ्चालन गर्ने विधि तथा पद्धति नै के हो त? कानुनी शासन। अर्थात् लोकतान्त्रिक विधि र पद्धतिलाई आत्मसात गरी नागरिकलाई केन्द्रबिन्दुमा राखी चलाइने शासन व्यवस्था नै के हो त भन्दा कानुनी शासन। अर्थात् कानुनी सर्वोच्चता संविधानवादलाई आत्मसात गर्दै चलाएको शासन व्यवस्था नै के हो त भन्दा कानुनी शासन। अर्थात् व्यक्तिवादी प्रवृत्तिको अन्त्य गरी कानुनी मूल्य मान्यतालाई अवलम्बन गरी शासन सञ्चालन गर्ने पद्धति नै के हो त? कानुनी शासन। यो त थाहा छ। अब नेपालको कानुनी शासन भएका चुनौती लेख भने के हो? कानुनी शासन न्यायलाई अहिलेको यही हो, हाम्रो यही हो। चुनौती के छ? कानुनी शासन त यही हो, ठिक छ। ल भन्नुहोस् अब नेपालको कानुनी शासनका मूलभूत चुनौती भनेको छ नेपालको कानुनी शासनका। नेपालमा कानुनी शासन छ, ठिक छ। नेपालमा कुनै पनि खालको तानाशाही शासन हैन, कानुनी नै शासन छ। तर अब यो कानुनी शासनका चुनौती लेखा भन्दा के लेख्ने? के छ त कानुनी शासनका चुनौती? कानुनी शासनका चुनौती लेखा भन्दा के लेख्ने? अब हेर्नुहोस्, चुनौती मैले तपाईँलाई अघि नै सिकाएँ। उद्देश्य छ भने हासिल गर्नु, समस्या छ भने निराकरण गर्नु भनेको थिएँ नि। यो चुनौतीमा एकदम ख्याल गर्नुहोस्। समस्या र चुनौती नितान्त फरक हो। तपाईहरुले कहिलेकाहीँ समस्या र चुनौती एउटै हो भन्ने कुरा बुझ्नुहुन्छ, त्यो नितान्त फरक। समस्या र चुनौती नितान्त फरक। जस्तो मैले तपाईँलाई यसरी भन्छु, म समस्या भने के हो? म तपाईँलाई अघि एउटा उदाहरण दिएको थिएँ, त्यही उदाहरण तपाईँ साथीहरूलाई अझ थाहा होस्। एउटा समस्या भने के हो त भन्दा कोभिड-19 को बिगबिगी बढ्दै गई नागरिकहरू अकालमा मृत्यु हुनु, यो समस्या। चुनौती के हो त भन्दा कोभिड-19 बाट देशलाई मुक्त गर्नु, यो चुनौती। अर्को समस्या भनेको के हो त भन्दा सहर बजारमा धुवा धुलो बढ्दै गई नागरिकको फोक्सो तथा श्वास प्रश्वासमा असर हुनु, यो समस्या हो। भने चुनौती के हो? सहर बजारमा बढ्दो धुवा धुलोलाई पूर्ण रूपमा निस्तेज गर्नु, यो के हो त भन्दा चुनौती। यसरी जाने। त्यसैले कानुनी शासनका चुनौती लेखौँ। मूलभूत चुनौती भनेको छ यो के हो त भन्दा कानुनी शासनका मूलभूत चुनौती भनेको के हो? राजनीतिक स्थिरता कायम गर्नु, अहिलेको हाम्रो चुनौती। राजनीतिक स्थिरता के गर्नु? कायम गर्नु, यो हाम्रो अहिलेको चुनौती। अनि त्यसपछि आएर विभिन्न किसिमका राजनीतिक खराब संस्कृतिको, खराब कुसंस्कारको अन्त्य गर्नु, अहिलेको हाम्रो चुनौती। त्यसपछि आएर न्यायिक निष्पक्षता कायम गर्नु, अहिलेको हाम्रो चुनौती। समावेशीकरणलाई पूर्ण सबल र सक्षम बनाउनु, अहिलेको हाम्रो चुनौती। नागरिक अधिकारको सुनिश्चितता कायम गर्नु, अहिलेको हाम्रो चुनौती। बनेका ऐन नियम तथा कानुनको पूर्ण पालना गर्नु, अहिलेको हाम्रो चुनौती। संविधानवादलाई पूर्ण आत्मसात गर्नु, अहिलेको हाम्रो चुनौती। मौलिक हक अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्नु, अहिलेको हाम्रो चुनौती हो। यसरी जाने, यसरी जाने हो चुनौती। चुनौती भनेको यसरी जाने। अर्थात् त्यति मात्रै न, न्यायिक क्षेत्रमा भएको विचलनलाई पूर्ण रूपमा निस्तेज गर्नु, अहिलेको हाम्रो चुनौती। प्रशासनिक सक्षमता कायम गर्नु, अहिलेको हाम्रो चुनौती। नागरिक जनसन्तुष्टि कायम गरी समग्र रूपमा देशमा सुशासन कायम गर्नु, अहिलेको हाम्रो चुनौती। कति सजिलो छ, कति सजिलो। राइट। क्वेसन नम्बरमा कतिमा गए? 11 मा गए। क्वेसन नम्बर 11 मा गए। म क्वेसन नम्बर कतिमा गए त भन्दा 11 मा गए। ठ्याक्कै क्वेसन नम्बर 11 के भन्छ? लोकतन्त्रका पूर्व शर्त र प्रकारहरू उल्लेख गरी लोकतन्त्रलाई जोगाउन नागरिकको भूमिका स्पष्ट गर भन्छ। फेरि सुन्नुहोस्, लोकतन्त्रका पूर्व शर्त र प्रकारहरू उल्लेख गरी लोकतन्त्रलाई जोगाउन नागरिकको भूमिका स्पष्ट गर। 1+1+3। अब यो लोकतन्त्रका पूर्व शर्त भनेको छ एक लाइन त लोकतन्त्र लेख्दा राम। के हो लोकतन्त्र? एक लाइन लोकतन्त्र लेख्दा राम। नागरिकलाई केन्द्रबिन्दुमा राखी, लोक भने त नागरिक हो नि, नागरिकलाई केन्द्रबिन्दुमा राखी चलाइने आधुनिक शासन व्यवस्था नै लोकतन्त्र। सक्यो। अब लोकतन्त्रका पूर्व शर्त भने के हो? लोकतन्त्रका पूर्व शर्त भने के हुनुपर्छ लोकतन्त्र हुनका लागि भने? त्यही भएर लोकतन्त्रका पूर्व शर्त भनेको कानुनी शासन हो 1, कानुनी शासन पूर्व शर्त हो किन? 1, मानव अधिकार हो 2, आवधिक निर्वाचन हो 3, बालिक मताधिकार हो 4, स्वतन्त्र न्यायपालिका हो अर्को, शक्ति पृथकीकरण हो अर्को, शक्ति नियन्त्रण तथा सन्तुलन हो अर्को, पारदर्शिता हो अर्को। बुझ्भयो नि? भयो। 1 नम्बरको लागि भन्दा बढी किन चाहियो? भयो। यी कानुनी यो के हो त भन्दा लोकतन्त्रका पूर्व शर्त। पनि प्रकार भने के? मैले तपाईलाई जातपात गरे क्लासमा सधैँ भन्छु नि, प्रकार भन्दा के भन्ने गरेको छु मैले? प्रकार ठ्याक्कै यति त्यति उति हुन्न भने हैन। प्रकार त जति पनि बनाउन सकिन्छ। त्यसैले के लेख्ने यहाँ? लोकतन्त्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभक्त गरे तापनि मुख्यतया लोकतन्त्रलाई प्रत्यक्ष लोकतन्त्र र अप्रत्यक्ष लोकतन्त्र गरी 2 प्रकारमा विभाजन गरिन्छ। सक्यो। 1 नम्बर गोती भन्दा बढी किन लेख्ने? 1 नम्बर गोती भन्दा बढी लेख्ने कुरै भएन। के भन्नु भने लोकतन्त्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मुख्यतया लोकतन्त्रलाई प्रत्यक्ष लोकतन्त्र र अप्रत्यक्ष लोकतन्त्र गरी 2 प्रकारमा विभाजन गरिन्छ। सक्यो। अब तेस्रो कुरा यहाँ के भनेको छ 3 नम्बरमा? लोकतन्त्रलाई जोगाउन नागरिकको भूमिका। त्यो तपाईको भूमिका के? नागरिक भने तपाई। अब देशको लोकतन्त्र जोगाउन तपाईको भूमिका के छ ल भन्नुस्? तपाईको केही न केही त भूमिका होला। के भूमिका छ ल भन्नुस्? के भूमिका छ? लोकतन्त्रलाई जोगाउन तपाईको भूमिका। नागरिक भने त तपाई।
त्यही भएर यहाँ भूमिका भने के हो? भूमिका भने पनि, दायित्व भने पनि, कर्तव्य भने पनि, जिम्मेवारी भने पनि हो। फेरि सुन्नुहोस्, मैले त्यहाँ लोकतन्त्रलाई जोगाउन नागरिकको भूमिका भनेर भन्दैछु। यहाँ तपाईँलाई त्यहाँ भूमिका भन्ने त बुझ्नु ठिक छ, तर भूमिका नबुझे पनि भूमिका भने पनि, दायित्व भने पनि, कर्तव्य भने पनि, जिम्मेवारी भने पनि हो। के भने? यी चारवटा कुरा एउटै। अर्थात् यी चारवटा कुरा बुझ्नु भएन भने नागरिक कस्तो हुनुपर्छ भने, नागरिकले के गर्नुपर्छ भने, ल यसको भूमिका लेख। लोकतन्त्रलाई जोगाउन नागरिकको भूमिका प्रश्न पार्नलाई चारवटा बुँदा नेपालको वर्तमान संविधानको धारा 48 मा जानुहोस्। त्यही हो ठ्याक्कै। चारवटा बुँदा के भन्यो भने नेपालको वर्तमान संविधानको धारा 48 नागरिकका कर्तव्य भनेको छ हो। त्यही लोकतन्त्रलाई जोगाउन सबभन्दा पहिले चारवटा कर्तव्य पालन गर्नुपर्छ हामीले। चारवटा मेन त्यही चारवटा। अनि अरु के लेख्ने? चारवटा त्यो भइसकेपछि अरु त लेख्न सकिन्छ नि। अनि राज्यलाई समय समयमा कर तिर्नु पर्यो, त्यो पनि हाम्रो कर्तव्य हो। असल नागरिकको भूमिका निर्वाह गर्नु पर्यो, त्यो पनि हाम्रो कर्तव्य हो। ठुलालाई सम्मान तथा सानालाई माया गर्नुपर्छ, त्यो पनि हाम्रो कर्तव्य हो। शासकीय गतिविधिको पालना गर्नुपर्छ, त्यो पनि हाम्रो कर्तव्य हो। राम्रोलाई राम्रो, राम्रो नराम्रोलाई नराम्रो भन्नुपर्छ, त्यो पनि हाम्रो कर्तव्य हो। नराम्रोलाई खबरदारी गर्नुपर्छ, त्यो पनि हाम्रो के हो? कर्तव्य हो। यही न बुझ्नुभयो न? हो यसरी 10 वटा बुँदा लेख्ने, 10 वटा छ। त्यही भएर नागरिकको कर्तव्य लेख भने पनि, नागरिकको दायित्व लेख भने पनि, नागरिकको जिम्मेवारी लेख भने पनि, नागरिकको भूमिका लेख भने पनि, त्यो भने के भने नागरिक कस्तो हुनुपर्छ एकदम हो बा मजाले त्यो त लेख्नु पर्यो नि। मताधिकारको प्रयोग गर्नु एकदम एक्ज्याक्टली। त्यही भएर चाहिँ असल सबल सक्षम नेतृत्व चयन गर्नु एकदम मजाले, त्यो त लेख्नै पर्यो। लोकतन्त्रलाई सबल बनाउनका लागि चाहिँ त्यो त लेख्नै पर्यो, अति अनिवार्य लेख्नु पर्यो। सबल सक्षम नेतृत्व चयन गर्नु, त्यो मैले तपाईँलाई अघि नै भने बालिग मताधिकारका कुरा भने, त्यहाँ पूर्व शर्त भन्यो त्यो के हो त? बालिग मताधिकारको प्रयोग गर्नु। यहाँ पनि यसको चाहिँ के हो त भन्दा हाम्रो कर्तव्य हो नि त। बालिग मताधिकार आफ्नो मतको प्रयोग गर्नु भने, असल नेतृत्व चयन गर्नु भने, असल व्यक्तिको इमानदारिता प्रवर्धन गर्नु, आफू नैतिकवान तथा इमानदार हुनु भनेको, नीति नियम तथा कानुनको पालना गर्नु भनेको, राज्यका राम्रा कामलाई समर्थन, नराम्रा कामलाई खबरदारी गर्नु भनेको। राइट, बुझ्नुहुन्छ? लास्ट वान 12 मा सदाचार प्रवर्धनका क्षेत्र पहिचान गर्ने। के भन्छ यसले? सदाचार प्रवर्धनका क्षेत्र पहिचान गर्ने। यहाँ पनि क्षेत्र भनेको छ, सदाचार प्रवर्धनका क्षेत्र। यो सदाचार प्रवर्धन भने के हो? कर्तव्य र दायित्व एउटै हो सर भन्नुभएको छ। एक्ज्याक्टली एउटै। कर्तव्य भने पनि, दायित्व भने पनि, जिम्मेवारी भने पनि, भूमिका भने पनि हो। चारवटा। नागरिकको कर्तव्य लेख, नागरिकको दायित्व लेख, नागरिकको भूमिका लेख, नागरिकको जिम्मेवारी लेख भने एउटै हो। त्यो भनेको नागरिक कस्तो हुनुपर्छ भने ठ्याक्कै भन्ने भने नागरिक कस्तो हुनुपर्छ। राइट, म 12 नम्बरमा गएँ। सदाचार प्रवर्धनका क्षेत्र पहिचान गर्दै। के भने फेरि? सदाचार प्रवर्धनका क्षेत्र पहिचान गर्दै यसको महत्त्व र राज्यले सदाचार प्रवर्धन गर्नका लागि गरेका कानुनी तथा संस्थागत व्यवस्था। यो सदाचार प्रवर्धन भने सुशासन हो। के हो यो सदाचार प्रवर्धन गर्नु भने? त्यही सुशासन कायम गर्नु भने हैन। त्यही भएर सदाचार प्रवर्धन भनेकै सुशासन हो। तपाईलाई मैले क्लासमा पढाएँ होला। सदाचार प्रवर्धन भनेको के हो त भन्दा सुशासन हो नि त। सदाचार प्रवर्धन भने पनि सुशासन, भ्रष्टाचारको नियन्त्रण गर्नु भने पनि सुशासन। त्यसैले हामीले के जान्नु पर्यो भने यो 12 नम्बरको क्वेशन फेरि एकचोटि मजाले सुन्नुहोस्। म स्टार्टबाटै भन्छु भनेकै छैन, अब बल्ल भन्दैछु। सदाचार प्रवर्धन भन्नलाई सबभन्दा पहिले एक लाइन सदाचार। के हो सदाचार? सदाचार भनेको तपाईँ हामी नागरिक भन्दा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई भनेको खास फोकस थियो। हुन त सबै हामी सदाचार हुनु पर्यो, तर विशेष गरी सार्वजनिक पद धारण गरेका व्यक्ति भनेको। त्यही भएर सदाचार प्रवर्धन भने के हो भन्दा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको नैतिकता इमानदारिताको प्रवर्धन गर्ने कार्य नै सदाचारिता प्रवर्धन हो। के भने मैले? सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको नैतिकता इमानदारिताको प्रवर्धन गर्ने कार्य नै के हो त? सदाचार प्रवर्धन हो। अर्थात् सदाचार प्रवर्धन सुशासन कायम गर्ने गराउने एक प्रमुख औजार हो। त्यति सदाचार प्रवर्धन त परिभाषा सोधेको छैन नि त, त्यति लेख्ने। अब सदाचार प्रवर्धनका क्षेत्र, सदाचार प्रवर्धन भनेकै सुशासन हो। सुशासनका क्षेत्र लेख्नु पर्यो नि टुङटुङ। सदाचार प्रवर्धनका क्षेत्र के भन्दा टुवाल्ल पर्ने हैन नि। यो भने त सिधै के हो? सुशासनका क्षेत्र। अब कुन कुन क्षेत्रमा हो सदाचार प्रवर्धन गर्ने? अर्थात् सामाजिक क्षेत्र। सामाजिक क्षेत्र भने के हो? सदाचार प्रवर्धन गर्नु पर्यो होइन? समाजमा हित उन्नति प्रगतिका कुरा, समाजमा भएका छुवाछुत अन्त्य हो सामाजिक क्षेत्र भने। यही अर्को राजनीतिक क्षेत्र होला। अहिले राजनीतिक क्षेत्र भने अहिले के हो? अहिले राजनीतिमा हुने घुसपेठीका अन्त्य गर्ने, राजनीतिमा चाहिँ असहिष्णुतालाई चाहिँ अन्त्य गर्ने, राजनीतिमा चाहिँ दलीय स्वार्थ भन्दा राष्ट्रिय स्वार्थ कायम गर्ने हो। त्यही भएर राजनीतिक क्षेत्र दोस्रो। तेस्रो के हो? सामाजिक भने अनि धार्मिक, राजनीति भने अब आर्थिक। आर्थिक पनि होला नि। सदाचार प्रवर्धनको आर्थिक क्षेत्र त मेन नै हो। अर्थतन्त्रको विकास तथा विस्तार, अर्थतन्त्रमा हुने अनियमितताको अन्त्य, भ्रष्टाचार जन्य गतिविधिको रुकावट हो। अनि अर्को नैतिक आयाम, के अरे नैतिक क्षेत्र। नैतिक सदाचार भने त व्यक्तिको नैतिकवान इमानदार सदाचारी हो नि त।
व्यक्तिवादी प्रवृत्ति अन्त्य गरी राष्ट्रवादी प्रवृत्ति, व्यक्तिगत गलत सोच विचारको अन्त्य होइन, आफू नैतिक वा इमानदार सच्चरित्रता त्यो नैतिक हो। त्यसपछि आएर न्यायिक क्षेत्र भने के हो? न्यायिक क्षेत्रको विचलन अन्त्य गर्ने, न्यायिक निष्पक्षता कायम गर्ने, न्यायिक सदाचारता कायम गर्ने, ठिक हो। अनि त्यसपछि आएर न्यायिक मात्र होइन, त्यसपछि के हुन सक्छ अर्को यसको क्षेत्र? प्राज्ञिक तथा के हुन्छ? प्राज्ञिक शैक्षिक भनेको शिक्षा क्षेत्रमा चाहिँ सदाचार प्रवर्धन गर्ने, सदाचार प्रवर्धन सम्बन्धी पाठ्यक्रम लागू गर्ने, सदाचारका नीति राज्यले अवलम्बन गर्ने कुरा। र लास्टमा अन्य लेख्न सक्नुहुन्छ। अन्य भनेको त्योभन्दा बाहेकका क्षेत्र भनेको सदाचार प्रवर्धनका क्षेत्र लेखा भन्दा कुनै भन्नुपर्ने रहन्छ। सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, नैतिक क्षेत्र, कानुनी तथा न्यायिक क्षेत्र, प्रशासनिक क्षेत्र हो। प्रशासनमा सदाचार कायम गर्ने, प्रशासनमा पारदर्शिता कायम गर्ने, प्रशासनमा ऐक्यबद्धता कायम गर्ने, राइट, यो भयो। र अन्तिममा त्यसपछि आएर अब यसको महत्त्व पनि भन्छ। क्षेत्र त भयो नि महत्त्व के हो? सदाचार प्रवर्धनको महत्त्व त जति लेखे भइगयो नि। के हुन्छ सदाचार प्रवर्धन भयो भने तिनै क्षेत्रमा राम्रो हुन्छ। सामाजिक ऐक्यबद्धता कायम हुन्छ, आर्थिक क्षेत्रको विकास विस्तार हुन्छ, प्रशासनिक सक्षमताको अभिवृद्धि हुन्छ, न्यायिक निष्पक्षता कायम हुन्छ, असल सबल सक्षम तथा राष्ट्र निर्माण हुन्छ। यही त महत्त्व लेख्न त के कारण हो? महत्त्व त्यति मात्रै होइन, व्यक्तिको नैतिकता इमानदारीको प्रवर्धन हुन्छ, गुणस्तरीय सेवा प्रवाह कायम हुन्छ, राज्य र जनता बीचको सम्बन्ध स्थापित हुन्छ, राज्यले नागरिक प्रतिको दायित्व पूरा गर्दछ, अधिकार कर्तव्यको सुनिश्चितता कायम हुन्छ, समाजमा व्यक्तिगत विसङ्गतिहरू अन्त्य हुन्छन्, स्वच्छ समाजको निर्माण हुन्छ, आर्थिक पारदर्शिता कायम गरिन्छ, आर्थिक सबलीकरण कायम गर्न मद्दत गर्छ, अर्थतन्त्रका इन्डिकेटरलाई उच्च बनाउन मद्दत गर्छ, समावेशी तथा सन्तुलित विकास कायम गर्छ, व्यक्तिको नैतिकता इमानदारीको प्रवर्धन। यही महत्त्व जति पनि लेख्न सकिन्छ। अनि अब राज्यले सदाचार प्रवर्धन गर्नका लागि गरेका कानुनी तथा संस्थागत व्यवस्था के? सदाचार प्रवर्धन गर्न राज्यले निर्माण गरेका नीतिगत तथा कानुनी व्यवस्था के नीति नियम कानुन छन्? एक नम्बरमा त नेपालको वर्तमान संविधान लेख्न बोल्नै भयो। नेपालको वर्तमान संविधान तथा यसका विभिन्न प्रावधान। एक, दोस्रोमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 दोस्रोमा छोड्नै भयो। तेस्रोमा भ्रष्टाचार निवारण ऐन 2059 छोड्नै भयो। चौथोमा लेखा परीक्षण ऐन 2075 छोड्नै भयो। पाँचौंमा सूचनाको हक सम्बन्धी ऐन 2064 छोड्नै भयो। छैटौंमा सार्वजनिक खरिद ऐन छोड्नै भयो। आठौंमा स्थानीय सरकार सञ्चालन ऐन छोड्नै भयो। बुझ्नु नि? अनि बल्ल अर्को अन्य विभिन्न ऐन नियम तथा कानुन बन्ने। अन्य विभिन्न ऐन नियम तथा कानुन, राइट? यसरी जाने है। अब यसका चाहिँ हामीले कानुनी जानेपछि संस्थागत व्यवस्था के छ त? सदाचार प्रवर्धन गर्नका लागि के छ त संस्थागत व्यवस्था? एक नम्बरमा के जान्नु पर्यो भन्दा संघीय सरकारका विभिन्न सरकारी निकायहरू लेख्ने, त्यहाँभित्र दुई चारवटा लेख्ने। त्यहाँभित्र दुई चारवटा के लेख्ने? संघीय संसद तथा संसदीय समितिहरू एकमा। दुईमा के लेख्न सक्छौँ? मन्त्री परिषद। तीनमा के लेख्न सक्छौँ? नेपाल सरकारका विभिन्न मन्त्रालयहरू। चारमा के लेख्न सक्छौँ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। पाँचमा के लेख्न सक्छौँ? महालेखा परीक्षकको कार्यालय। छमा के लेख्छौँ? त्यसपछि आएर सम्पत्ति शुद्धिकरण विभाग। आठौँमा के लेख्न सक्छौँ? विभिन्न किसिमका अब त्यसपछि आएर मिडिया सञ्जालका कुराहरू। नौमा के लेख्न सक्छौँ? नागरिक समाजहरू। हो यसरी 8-9 वटा त्यसरी लेख्ने। त्यसरी भयो, काम खत्तम। यसरी जाने। बुझ्नु नि? त्यो अघि यसका क्षेत्र मात्र लेख्ने सर भन्नुभएको थियो एउटाले। क्षेत्र मात्र किन, एक एकवटा दुईवटा कुरा लेख्नु न। सामाजिकमा के हुन्छ? सामाजिक एक दुईवटा कुरा लेख्नु। अङ्कभार 3 नम्बरको छ, त्यसैले चाहिँ लेख्न पाइन्छ, अलिकति लेख्न पाइन्छ, राइट है? ओके, हामीले 12 लाई सकायौँ। अब हामी खण्ड गमा गयौँ। अब हामी खण्ड गमा के छ? खण्ड ग सजिलै छ। खण्ड गमा अब हामी के पाएको त? खण्ड ग। सरले ल सार दिनुभयो। अब एकदमै हामीले स्क्रिनमा पनि देख्यौँ। खण्ड ग, संचारका अन्तर्निहित तत्त्व र सिद्धान्त लेखी यसको औचित्य प्रश्न पारा भनेको छ। संचारका अन्तर्निहित तत्त्व र सिद्धान्त लेखी यसको औचित्यबारे प्रश्न पारा। सिधै संचारका अन्तर्निहित तत्त्व नलेख्ने, एक लाइन संचार लेख्ने भयो। एक लाइन संचार लेख्दा राम्रो। के हो संचार? सामान्य अर्थमा कुनै पनि किसिमका सूचना तथा जानकारीहरूलाई अर्थपूर्ण ढङ्गले आदान प्रदान गर्ने प्रक्रिया संचार। सक्यो। अर्थात् अझ लेख्नु भने संचार पारदर्शिताको एक आधारस्तम्भ हो। सक्यो। अब संचारका अन्तर्निहित तत्त्व भनेको छ। संचारमा के तत्त्व छ? मैले तपाईँलाई तत्त्व सिकाउँदा के भनेको थिएँ? तत्त्व भनेको के मिलेर बनेको छ, के इन्क्लुड भएको छ, के समावेश भएको छ भने अहिले यही छ त हामी संचार गरिरहेका छौँ। तत्त्व यही छ। लाग्छ संचारको एउटा तत्त्व के हो? प्रेषक म, अर्को तत्त्व प्रापक तपाईँ, अर्को तत्त्व माध्यम विभिन्न खालका माध्यम 3, अर्को तत्त्व आवाज पनि छ, अर्को तत्त्व शब्द पनि छ, अर्को तत्त्व भाषा पनि छ, अर्को तत्त्व प्रविधि पनि छ, अर्को तत्त्व समय पनि छ, अर्को तत्त्व कार्यविधि कार्यप्रक्रिया कानुन हो, त्यो अर्को तत्त्व वातावरण। ल हेर्नुहोस् त,
10वटा तत्त्व यी सञ्चारका तत्त्व प्रतिक्रिया पनि लेख्न सकिन्छ कोडिङ डिकोडिङ पनि तत्त्व लेख्न पाइन्छ 12-13वटा भने अब सञ्चारका तत्त्व त भयो सिद्धान्त के त्यहाँ त जम्मा तत्त्व भने त बल जम्मा यसो हेर्दा 1 नम्बर 2 नम्बरको हो नि त्योभन्दा बढी लेख्दैनौ नि अब सिद्धान्त के लेख्ने सञ्चारका सिद्धान्त मैले तपाईलाई सिद्धान्त कसरी सिकाएको कुनै पनि विषयवस्तुका तपाईले सिद्धान्त जान्नु भएन भने गुण जान्ने भनेको थिएँ नि गुण जाने भने त्यसको पुच्छरमा को सिद्धान्त लिने अब सञ्चारको सिद्धान्त के रे गुण के हो स्पष्टता प्रभावकारिता गुणस्तरीयता एकरूपता निरन्तरता यो गुण हो नि हो यसैको पुच्छरमा सिद्धान्त को सिद्धान्त थाप्ने स्पष्टताको सिद्धान्त निरन्तरताको सिद्धान्त समय सान्दर्भिकताको सिद्धान्त परिवर्तनशीलताको सिद्धान्त यथार्थताको सिद्धान्त पूर्णताको सिद्धान्त पारदर्शिताको सिद्धान्त समन्वयको सिद्धान्त लक्ष्य उद्देश्य केन्द्रितको सिद्धान्त यही न ज्ञान अभिवृद्धिको सिद्धान्त हो सक्यो भने अब महत्त्व सञ्चारका महत्त्व त भनिसाध्य गरिसाध्य लेखिसाध्य छैन कति लेख्ने हो सञ्चारका महत्त्व सञ्चारका महत्त्व हुने त महत्त्व छ भन्ने गर्छन् हामीले नो सञ्चार नो संसार भन्छौँ सञ्चार छैन भने संसारै छैन भन्छौँ त्यसैले सञ्चारको महत्त्व भने के हो त भन्दा विभिन्न व्यक्ति वा निकायका बीच समन्वय कायम गर्नु यसको महत्त्व 1 अर्को किसिमको के हो त भन्दा कार्यालयको काममा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्नु हो 2 अर्को कार्यालयको समय तथा लागतको बचत गर्नु हो 3 अर्को सेवा प्रदायक तथा सेवाग्राही बीचको सम्बन्ध स्थापित गर्नु हो 4 अर्को विभिन्न क्षेत्रमा पारदर्शिता कायम गर्नु हो 6 अर्को कार्यालय तथा संगठनका व्यवस्थापकीय कार्य हासिल गर्नु हो अर्को कार्यालय तथा संगठनको लक्ष्य उद्देश्य हासिल गर्नु मद्दत गर्नु अर्को भयो यो भन्दा बढी के लेख्ने धेरै बेसी समष्टिगत रूपमा सुशासन कायम गर्नु हो किनकि त सुशासनको पनि तत्त्व हो नि त सूचना सञ्चार सक्यो म क्वेशन नम्बर 14 मा गएँ क्वेशन नम्बर 14 मा के छ आर्थिक कार्यप्रणालीको परिचय दिँदै संघीय आकस्मिक कोष बारे लेख्नुस् फेरि सुन्नुस् आर्थिक कार्यप्रणालीको परिचय दिँदै संघीय आकस्मिक कोष बारे लेख यहाँ तपाईले धेरै भन्दा धेरैले आर्थिक कार्यप्रणाली लेख भन्दा त्यहाँ चाहिँ तपाईले कासाङ क्युब राबी कुपे वा स्क्वायर लेख्नु भयो होला धेरैले त्यो लेख्ने भने त्यहाँ भनेको तपाईले चाहिँ दफा लेख भने हैन यहाँ संविधानमा आर्थिक कार्यप्रणालीमा भएका दफा लेख भने हैन आर्थिक कार्यप्रणालीको परिचय दे भनेको आर्थिक कार्यप्रणाली बारे चिना भनेको अनि आकस्मिक कोष छोडेको छ अब आर्थिक कार्यप्रणाली भने के सुन्नुहोस् देशको समष्टिगत आर्थिक क्रियाकलापहरूलाई प्रभावकारी रूपमा सञ्चालन परिचालन तथा व्यवस्थापन गर्ने कार्यविधि तथा कार्यपद्धतिलाई आर्थिक कार्यप्रणालीका नामले चिनिन्छ के भने मैले देशको समष्टिगत अर्थतन्त्र तथा आर्थिक क्रियाकलापलाई प्रभावकारी ढंगले सञ्चालन परिचालन तथा व्यवस्थापन गर्ने कार्यविधि तथा कार्यपद्धतिलाई आर्थिक कार्यप्रणालीका नामले चिनिन्छ 1 कुनै पनि देशको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था त्यो देशको संविधान तथा कानूनमा स्पष्ट गरेको छ 2 नेपालको कन्टेक्स्टमा पनि नेपालको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानमा नै स्पष्ट गरेको छ 3 नेपालको आर्थिक कार्यप्रणालीमा हामीले 3 थरको आर्थिक कार्यप्रणाली अवलम्बन गरेको छौं जहाँ हाम्रो संघीय आर्थिक कार्यप्रणाली प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली कायम गरेको छ जुन निम्न छ भाग 10 धारा 115 देखि 125 सम्म संघीय आर्थिक कार्यप्रणाली त्यसपछि भाग 16 धारा 203 देखि 213 सम्म प्रदेश आर्थिक कार्यप्रणाली अनि भाग 19 धारा 228 देखि 230 सम्म स्थानीय आर्थिक कार्यप्रणाली त्यति लेख्ने परिचय त्यति लेख्ने भने अब यहाँ आकस्मिक कोष बारे लेख भनेको छ त्यो त तपाईले भोग्ने कुरा त्यो भोगेको छ भने लेखिन्छ भोगेको छैन भने लेखिदैन के लेख्ने संघीय आकस्मिक कोष बारे लेख भनेको छ त्यो के लेख्ने भने त्यसमा त 3 को 3 नम्बर पाइन्छ नि फेरि लेख्यो भने 3 को 3 नेपालको वर्तमान संविधानको भाग 10 को धारा 124 मा संघीय आकस्मिक कोष बारे व्यवस्था गरेको छ जुन निम्न छ त्यहाँ 5 वटा बुँदा छ 1 नेपाल सरकारले संघीय आकस्मिक कोषका नामले एउटा कोष खडा गर्नेछ बुँदा नम्बर 1 बुँदा नम्बर 2 सो कोषमा कानुनले तोकी बमोजिमको पैसा समय समयमा राज्यले राख्नेछ 2 3 संघीय आकस्मिक कोष सरकारको नियन्त्रणमा रहनेछ 3 संघीय आकस्मिक कोषबाट आकस्मिक कामका लागि मात्र खर्च गरिनेछ 4 यसरी खर्च भएको रकम यथाशीघ्र शोध भर्ना गरिनेछ 5 सक्यो ठ्याकै दियो म क्वेशन नम्बर 15 मा पुगे नेपाल सरकारले अवलम्बन गरेका कर नीति बारे लेख यो कर नीति बारे लेख भन्दा मान्छे कन्फ्युजन हुन्छ राज्यले अवलम्बन गरेका कर नीति लेख भन्दा मान्छेले कर सम्बन्धी कानुन लेख्छ त्यो कर सम्बन्धी कानुन लेख भने हैन कसैले यहाँ कर नीति भन्दा आयकर ऐन 2058 तथा नियमावली भन्सार ऐन 2064 तथा नियमावली अन्तःशुल्क ऐन 2058 तथा नियमावली मूल्यवृद्धि कर ऐन 2052 तथा नियमावली यसरी लेख्छ त्यो होइन त्यो भनेको हैन त्यो होइन नेपाल सरकारले अवलम्बन गरेका कर नीति भने त्यो होइन सबभन्दा पहिले तपाईका नीति के छन् तपाईको पनि नीति होला नि तपाईको नीति पढ्ने नीति लेख्ने नीति पास हुने नीति जाँच दिने नीति होला नि त हो त्यसैले यहाँ नीति भनेको खास के हो यहाँ नीति भनेको खास के हो भने साथीहरु नेपाल सरकारले अवलम्बन गरेका कर नीति भनेको हाम्रो के हो भन्दा करको दायरा घटाउने के रे करको दर घटाउने नीति के भन्छ दर घटाउने नीति छ अनि दायरा के छ बढाउने नीति छ अनि कर शिक्षा अभिवृद्धि गर्ने नीति छ अनि कर प्रशासनको सुदृढीकरण गर्ने नीति छ
कर सम्बन्धी संस्थागत संयन्त्र बलियो बनाउने नीति छ। राजस्व अर्थात् कर चुहाउटलाई नियन्त्रण गर्ने नीति छ। भन्सार सुधार कायम गर्ने नीति छ। मूल्य अभिवृद्धि करलाई प्रमुख आधुनिक करमा अवलम्बन गर्ने नीति छ। कर क्षेत्रमा हुने कमी कमजोरीको अन्त्य गर्नु नीति छ। करदाता र कर प्रशासनबीच समन्वय कायम गर्ने नीति छ। कर पारदर्शिता कायम गर्ने नीति छ। कर सहभागिता अभिवृद्धि गर्ने नीति छ। अध्यास सक्यो। यसरी जान्ने हो नीति, यसरी जान्ने हो नीति। यो त प्रश्न भयो। र म अर्को आए त्यहाँ टिप्पणी लेख 16 मा पुगिसके म। टिप्पणी लेख 16 मा पुगिसके। यो टिप्पणी लेख भन्दा धेरै साथीहरुलाई कन्फ्युजन छ। ओहो, टिप्पणी लेख भन्दा लेख्ने कसरी? टिप्पणी लेख भन्दा के पो लेख्ने हो, कति पो लेख्ने हो, कसरी लेख्ने हो, त्यसमा कन्फ्युजन न। टिप्पणी लेख भने त्यसको बारेमा लेख भने। टिप्पणी लेख भनेको के भनेको त त्यसको बारेमा लेख, के पनि न त्यसको बारेमा लेख भने। अब यो तपाईले बुदागत रूपमा पनि लेख्न सक्नुहुन्छ, प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ। तर मेरो सल्लाह टिप्पणी लेख भन्दा तपाईले के लेख्ने मेरो सल्लाह बुदामा पनि नलेख्नुस्, प्याराग्राफमै लेख्नुस्। तर प्याराग्राफ चाहिँ एकदम मिनी प्याराग्राफ, 2.5-3 लाइनको, 2.5-3 लाइनको एउटा प्याराग्राफ, 2.5-3 लाइनको अर्को प्याराग्राफ र 2.5-3 लाइनको अर्को प्याराग्राफ गर्दा झन्डै 8-9 लाइन हुन्छ, सक्यो। 7-8 लाइन हुन्छ, सक्यो। 2.5 मा त 7-8 लाइन भन्दा बढी त हामी लेख्दैनौं त। आधी पेज लेख्ने हो नि, आधी पेजमा त त्यही 7-8 वटा लाइन हुन्छ नि, सक्यो। जस्तो मैले त्यहाँ घर बिदा छ भने के लेख्ने हेर्नुस्, निजामती कर्मचारीले प्राप्त गर्ने विभिन्न किसिमका गैर मौद्रिक सुविधाहरू मध्येको एक प्रमुख सुविधाका रूपले घर बिदालाई लिने गरिन्छ, सक्यो। एउटा प्याराग्राफ हो, सक्यो। दोस्रो, निजामती कर्मचारीले घर बिदा 12 कार्यदिन बराबर 1 दिन अर्थात् महिनाको 2.5 दिन अर्थात् वर्षको 30 दिनका दरले लिन पाउने व्यवस्था रहेको छ, अर्को, सक्यो। निजामती कर्मचारीले घर बिदा 180 दिनसम्म सञ्चित गर्न पाउँछ र यसरी सञ्चित गरेको बिदा रिटायर हुने तका उले चाहिँ त्यस बापतको तलब भत्ता पाउने व्यवस्था छ, सक्यो। यति जाने भयो। 3टा प्याराग्राफ मैले 2.5 लाइनको भने सक्यो। अब यहाँहरुको कार्यमूलक लेखा परीक्षण भनेको छ। यो धेरैलाई कन्फ्युजन छ। कार्यमूलक लेखा परीक्षण भनेको के हो भन्दा आत्तिन्छ मान्छेहरु, साथीहरु। कार्यमूलक लेखा परीक्षण के भन्दा आफै हो थाहा छैन भन्छ, बुझेको छैन भन्छ। केही पनि हैन, त्यो कार्यमूलक लेखा परीक्षण भनेको कुनै लेखा परीक्षण हैन। कार्यमूलक लेखा परीक्षण भनेको कुनै नयाँ लेखा परीक्षण हैन, त्यही लेखा परीक्षण हो। जुन लेखा परीक्षण तपाईले जान्नु भएको छ, देख्नु भएको छ, बुझ्नु भएको छ, हेर्नु भएको छ, त्यही हो। तर कार्यमूलक भन्ने बित्तिकै के हो त भन्दा हामी चाहिँ इकोनोमी, इफिसिएन्सी, इफेक्टिभनेस के भन्छ यसलाई, अर्थात् यसरी जाने हुन्छ। कार्यमूलक लेखा परीक्षण भने के हो त भन्दा लेखा परीक्षणका सिद्धान्त थाहा छ, निमिका प्रौ भन्ने थाहा छ, निमिका प्रौ हो, त्यही होला। लेखा परीक्षण गर्दा लेखा परीक्षणका सम्पूर्ण सिद्धान्तहरूको अवलम्बन गरी आत्मसात गरिने लेखा परीक्षण नै कार्यमूलक लेखा परीक्षण हो। अर्थात् लेखा परीक्षण गर्ने दौरानमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता विषय वस्तुहरूलाई आत्मसात गरी गरिने लेखा परीक्षणलाई हामी कार्यमूलक लेखा परीक्षण पनि भन्छौँ। अर्थात् यसलाई हामी एफिसिएन्सी, इफेक्टिभनेस तथा इकोनोमीको रूपबाट पनि परिचित गर्न सक्छौँ। अर्थात् कार्यमूलक लेखा परीक्षण भनेको रिजल्ट ओरिएन्टेड लेखा परीक्षण हो। वास्तविक वैज्ञानिक वस्तुनिष्ठ र आधुनिक लेखा परीक्षण नै कार्यमूलक लेखा परीक्षण हो, सक्यो। यसरी जाने, यसरी जाने। म लास्ट क्वेशनमा पुगे, लास्ट क्वेशनमा पुगे। सार्वजनिक सेवाका प्रकार उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाह सुधारका पहिचान गरी ती क्षेत्रमा गर्नुपर्ने सुधार बारे लेख भन्छ। ल क्वेशन हेर्नुस्, अलि अर्कै खालको छ, भनेको धेरै कुरा सोध्नुहुन्छ। सार्वजनिक सेवाका प्रकार उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहका सुधारका क्षेत्र पहिचान गरी ती क्षेत्रमा गर्नुपर्ने सुधार के हो यो भने सार्वजनिक सेवाका क्षेत्रका प्रकार भने सबभन्दा पहिला सार्वजनिक सेवा लेख्नु पर्यो नि त। यो त लङ क्वेशन हो नि, लङ क्वेशनमा सिधै सार्वजनिक सेवाका प्रकार लेख्नु भएन, सार्वजनिक सेवा लेख्नु पर्यो। 2 लाइन, राज्यद्वारा जनताको हित, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि किसिमका सेवा सुविधा र सद्भावको समष्टिलाई सार्वजनिक सेवाका नामले चिनिन्छ, सक्यो। अझै जान्ने भने सार्वजनिक सेवा राज्यको दायित्व हो भने नागरिकको अधिकारको कुरा हो, सक्यो। यति भलै सोधिया छैन नि त हाम्रो त्यहाँ, तर नसोधे पनि त्यति लेख्ने। अब सार्वजनिक सेवाका प्रकार लेख। प्रकार त जति पनि बनाउन सकिन्छ साथी। यो प्रकार भन्ने चिज यस्तो हो, तपाईलाई मैले बार बार भनेको छु नि क्लासतिर पनि, प्रकार भन्ने कुरा जति पनि बनाउन सकिन्छ। मान्छेकै प्रकार कति भन्दा तपाईले 2 भन्नुहुन्छ, तर होइन, त्यो गलत हो। मान्छेकै प्रकार हामी 17 वटा बनाउन सक्छौँ। त्यसैले यहाँ चाहिँ सार्वजनिक सेवाका प्रकार पनि कति छन्, भनिसाध्य छैन, गनिसाध्य छैन, लेखिसाध्य, सुनाइसाध्य छैन, जति पनि बनाउन पाइन्छ। तर चाहिँ हामी लेख्दाखेरि के लेख्छौँ त भन्दा सार्वजनिक सेवालाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मुख्यतया ध्याय बमोजिमका प्रकारमा विभाजन गरेको छ लेख्छौँ। अनि त्यहाँ 10 वटा लेख्छौँ। परम्परागत सेवा लेख्छौँ 1, नियमनकारी सेवा लेख्छौँ 2,
आधारभूत आवश्यकता सम्बन्धी सेवा लेख्छौँ 3, मानव विकास सम्बन्धी सेवा लेख्छौँ 4, अर्को कल्याणकारी सेवा लेख्छौँ 5, अनि मनोरञ्जन सम्बन्धी सेवा लेख्छौँ 6, अनि परामर्श प्रशिक्षण सम्बन्धी सेवा लेख्छौँ 6, सूचना सञ्चार सम्बन्धी सेवा लेख्छौँ 8, पूर्वाधार विकास सम्बन्धी सेवा लेख्छौँ 9, व्यापार व्यवसाय तथा उद्योग प्रवर्धन सम्बन्धी सेवा लेख्छौँ र अनि अन्य सेवा लेख्छौँ 11। ल 11 भने मैले यसलाई क्लासमा तपाईँलाई मैले पढाउँदा कहिले के भन्दै सुरुमा पनि आमा कम पशु पुब्बे अ पनि भन्थे। के हो त्यो पनि आमा कम पशु पुब्बे अ भने के हो त प भने? त्यही हो प भने परम्परा। त्यसरी जान्ने है। त्यसरी जान्दा 11 वटा लेख्यौँ हामीले प्रकार। परे अब सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा सुधारका क्षेत्रको पहिचान। पहिचान भनेको मात्र क्षेत्र लेख्यो भने सार्वजनिक सेवा सुधारका क्षेत्रको पहिचान भनेको कुन क्षेत्रलाई सुधार गर्ने? 6 वटा क्षेत्र भन्छु मैले यहाँ 6 वटा। 1 नम्बर नीतिगत क्षेत्रको सुधार 1, 2 नम्बर संस्थागत क्षेत्रको 1 नम्बर नीतिगत तथा कानुनी क्षेत्रको सुधार, 2 मा संस्थागत क्षेत्रको सुधार, 3 मा व्यक्तिगत क्षेत्रको सुधार, 4 मा प्रक्रियागत क्षेत्रको सुधार, 5 मा स्रोत साधन क्षेत्रको सुधार र 6 मा वातावरणीय क्षेत्रको सुधार। ल 6 वटा क्षेत्र। यी 6 वटा क्षेत्र रहेछन्। सार्वजनिक सेवा प्रवाह सुधारका क्षेत्र जम्मा कतिवटा भने मैले 6 वटा। के भने? नीतिगत क्षेत्रको सुधार, संस्थागत क्षेत्रको सुधार, व्यक्तिगत क्षेत्रको सुधार, प्रक्रियागत क्षेत्रको सुधार, स्रोत साधनगत क्षेत्रको सुधार र वातावरणीय क्षेत्रको सुधार। ल 6 वटा क्षेत्र। यो भन्दा बाहेक अरु के गर्ने? अब त्यसपछि र ती क्षेत्रको गर्नुपर्ने सुधार भनेको र ती क्षेत्रमा गर्नुपर्ने भने यिनैमा र ती क्षेत्रमा भनेको छ नि, ती क्षेत्र भनेको अहिलेकै यिनै 6 वटा क्षेत्रमा। अब त्यहाँ लेख्ने नीतिगत क्षेत्रका 2-2टा, ती 3टा लेखे 6 3 18 हुन्छ, 2-2टा लेखे 6 2 12 हुन्छ। अब यी क्षेत्रमा गर्नुपर्ने सुधार भने के हो? सबभन्दा पहिले मैले नीति भनेको थिएँ नि। ल सुन्नुहोस्, नीतिमा के रहेछ सुधार गर्नुपर्ने? सबल सक्षम प्रभावकारी वैज्ञानिक र व्यवस्थित नीति निर्माण गर्ने। 1, भएका नीति नियम तथा कानुनको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने। 2, नीति निर्माण गर्दा सरोकारवाला पक्षलाई सम्बन्धित 3। ल 3टा भन्दा बढी लेख्दाले कुरै भएन। ती 3टा सुधार लेख्यो भन्दा त्यहाँ 18 हुँदैछ। नीति हो। संस्थामा के हो? सबल संस्थागत संयन्त्र कायम गर्ने। 1, संस्थाहरूबीच समन्वय कायम गर्ने। 2, प्रविधि मैत्री युक्त संस्था कायम गर्ने। 3 संस्थाका पनि 3टा भयो। अनि त्यसपछि आएर व्यक्ति के हो? व्यक्तिमा दक्षता योग्यता विज्ञता कायम गर्ने। 1, व्यक्तिमा नैतिकता इमानदारता कायम गर्ने। 2, व्यक्तिमा भएको व्यक्तिवादी प्रवृत्ति अन्त्य गरी सेवाग्राही मैत्री प्रवृत्ति कायम गर्ने। 3 सक्यो। त्यो पनि 3टा, ती 3टा 9 वटा भइसक्यो सुधार। अनि मैले प्रक्रिया भने, प्रक्रियाका सुधार के हो त? प्रक्रियामा क्षेत्र भनेको थियो नि सुधार गर्नुपर्ने भनेको परम्परागत प्रक्रियालाई सरलीकरण गर्ने, अव्यवस्थित प्रक्रियालाई चाहिँ आधुनिकीकरण गर्ने, प्रक्रियागत जटिलतालाई हटाउँदै प्रक्रियालाई सहज नागरिक मैत्री सेवाग्राही मैत्री बनाऊ। 3टा 12 वटा भए। अनि अर्को मैले स्रोत साधन भने नि, उच्चतम स्रोत साधनको प्रयोग गर्ने, भएका स्रोत साधनको सही प्रयोग गर्ने, स्रोत साधनको वास्तविक वैज्ञानिक आलोकटी गर्ने। अनि वातावरण भने के थिए? असल कार्य संस्कृतिको कायम गर्ने, असल कार्य वातावरण कायम गर्ने, सेवा प्रदायक सेवाग्राही सम्बन्धको सुधार गर्ने। सक्यो। ल ती 3टा क्षेत्र भन्दा यहाँ कतिवटा भने भन्दा मैले यहाँ चाहिँ 18 वटा भने सुधारका बुदा। 18 वटा 18 वटा। ल साथीहरु, यो मैले तपाईहरुलाई अहिले हामीले चाहिँ एकदमै हामीले, किनभने तपाईलाई रातिको समय पनि हो, तपाईलाई एकदम फटाफट नै चाहिन्छ। अहिले सामान्य तरकारी चाहिँ त्यहाँ टाइम पास तपाईलाई चाहिदैन। तपाईलाई त जति सक्दो फास्ट जान्न पाए त्यति खुसी हुन्छ नि। किन? तपाईको समय पनि बच्यो, छोटो समयमा सम्पूर्ण कुराहरू। त्यसैले चाहिँ यही कुरा अहिले हामीले चाहिँ झन्डै 1 घण्टामा हामीले सकायौं। हुन त लेख्दै तपाईले 2.5 घण्टामा 2.5 घण्टामा लेख्ने कुरा हामी 1 घण्टामा सकाउनु हैन, अझै 45 मिनेटमा सकाउनु पर्थ्यो। किन त लेख्ने बेला भन्दा त यहाँ त बोल्ने कुरा हो नि त। खास त्यहाँ बोल्ने कुरा त चाँडै हुन्छ। तर यही कुरा आज हामीले फिजिकलमा हामीले 2 घण्टा प्लस हामीले छलफल गरेका छौं। 2 घण्टा प्लस, 2 घण्टा भन्दा बढी छलफल गरेका थियौं दिउँसो। र उपस्थित साथीहरु पनि तपाई लगभग 600 जना एक्जाम दिने हुन्थ्यो। 600 जना। हाम्रो सेडेप नेमको चाहिँ माथिल्लो टप हल 500 जनाको क्यापेबिलिटी भएको हल सबै भरेको अवस्था थियो। भनेको मतलब चाहिँ तपाईहरु चाहिँ अब दूर दराजमा भएका साथीहरु पनि नछुट्नु होला, तपाईहरुलाई पनि यो सुविधा दिउँ हामीले भनेर हामीले चाहिँ त्यही दिउँसो हामीले के गरेका छौं भन्दा फेसबुक पेजमा हामीले के राखेका छौं त, यो हामीले फोटो कपीमा राखेर अर्थात यो हामीले स्क्रिनमा हामीले पेपर राखेका छौं। यही पेपर राखेका छौं र त्यो पेपर देख्ने बित्तिकै तपाईहरुले हल गर्नु होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो सोच थियो। अब गर्नुभयो या गर्नु भएन त्यो तपाईको गल्ती या फाइदा के हो, तर गर्नु भएको थिएन हल भने भोलि अनिवार्य गर्ने है। ल यी कुराहरु भएबा है अजय भाइलाई ठीक छ, थ्यांक यू सो मच सबैजनालाई। र यी तपाईलाई भनेका प्रत्येक कुराहरु सम्पूर्ण कुराहरु चाहिँ जाँचका लागि उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैले खतरा तरिकाले पढ्ने तपाईसँग चाहिँ एकदमै चाहिँ के गर्नु पर्यो त भन्दा मजाले तरिकाले पढ्ने, मजाले पढ्ने, व्यवस्थित ढंगले पढ्ने। व्यवस्थित ढंगले पढिसकेपछि नसकिने भन्ने कुरा, असम्भव भन्ने कुरा, गाह्रो भन्ने कुरा केही छैन। त्यो मेरो किताबमा मैले त्यसमा नभएको कुरा केही छैन, भए भरको कुरा त्यही छ, संसार त्यही छ, त्यहाँ छैन भने कोही पनि छैन। त्यसैले चाहिँ आनन्द ढंगले चाहिँ त्यहाँ भएका कुराहरुलाई के गर्ने त भन्दा गुटुङ टुङ पढ्ने। गुटुङ टुङ पढिसकेपछि त्यो किताबमा नभएको चिजै छैन, विषयवस्तु नै छैन,
त्यही कारणले गर्दा मजाले पढ्नुहोस्, पढिसकेपछि पार लाग्छ। 3 नम्बरको क्वेसन फेरि भन्नुभएको छ, यो त फेरि सिम्पल छ नि बा, वैदेशिक रोजगारीको परिचय दिँदै भनेको छ। यो त हाम्रो रेकर्डेड क्लास भिडियो हामीले चाहिँ के गरेका छौँ, रेकर्ड गरेका छौँ, त्यो तपाईँले पछि पनि हेर्न पाउनुहुन्छ, त्यो तपाईँले हेर्न पनि पाउनुहुन्छ है। यी कुरा भए त मैले तपाईँलाई चाहिँ सरसर्ती भन्ने कुरा एकदमै ख्याल गर्नुहोस्, एकदमै ध्यान दिनुहोस्, जति सके घरमा लेख्ने बानीको विकास गर्नुहोस्, लेख्नुहोस्, धेरै लेख्नुहोस् र इक्जाम दिन आउनुहोस्। नेममा चाहिँ यहाँ फिजिकल काठमाडौँ भएका साथीहरू चाहिँ काठमाडौँमै नेममै आएर जाँच दिनुहोस् र यदि तपाईँहरू दूर दराजमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हामीले अनलाइनमा राखेका हुन्छौँ, घरमा निस्वार्थ तरिकाले चाहिँ के गर्नुहोस् त, त्यसलाई चाहिँ काम गर्नुहोस्। इक्जाम 3rd पेपरको इक्जाम हुन्छ भन्नुभएको छ, एकदम अब 3rd पेपरको इक्जाम हुन्छ। अब हाम्रो अब फोकस चाहिँ हाम्रो 3rd पेपरको इक्जाम हुन्छ। अब चाहिँ 2 गते पछि, अब हाम्रो चुनाव पछि हाम्रो फोकस भनेकै चाहिँ 3rd पेपरको हुन्छ, किनकि 2nd पेपरको त हामीले झन्डै 50 वटा इक्जाम गरिसकेका छौँ, 50 वटा। त्यो तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमै हेर्ने हो भने पनि 50 वटा चाहिँ सेट गरेका छौँ है। राइट, त्यही कारणले गर्दा चाहिँ यी कुराहरू भए मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनुपर्ने कुरा। अब यति नै कुरा हुनु खास है, त्यही भएर तपाईँलाई रातिको समय भएको कारणले गर्दा मैले एकदम चाँडो, एकदम ऱ्यापिड फायर राउन्डमा एकदमै बाङ्गो टिङ्गो नगइकन, भूमिका नबाँधिकन, दायाँ बायाँ नगइकन वास्तविक लेख्नुपर्ने र वास्तविक भन्नुपर्ने र जान्नुपर्ने कुराहरूलाई मात्र मैले फोकस गरेँ। पक्कै पनि मनन गर्नुहुनेछ भन्ने आशा भरोसा र विश्वासका साथ सबैजना साथीहरूले राम्ररी दिनुहुनेछ, पास गर्नुहुनेछ, पास गर्नका लागि योग्य हुने गरी पढ्नुहुन्छ भन्ने आशा छ। ल सम्पूर्ण साथीहरूलाई के भनौँ त, शुभरात्रि, सबैलाई गुड नाइट। र यो हाम्रो चुनाव पछि लगत्तै हामीले चाहिँ 3rd पेपरलाई धेरैभन्दा धेरै फोकस गर्छौँ र 3rd पेपरका इक्जाम दिनका लागि दमदार तरिकाले हुने। र हामीले 2 गतेबाट नयाँ क्लासहरू गर्दैछौँ, हाम्रो फिजिकल तथा अनलाइन। 2 गतेबाट नै हामी फिजिकल क्लासहरू गर्दैछौँ। फिजिकल क्लास चाहिँ 3rd पेपरको, 2nd पेपरको पनि गर्दैछौँ। मजाले पढ्ने, हामीले एकदम छोटो समयको एकदम ऱ्यापिड तरिकाले त्यसलाई चाहिँ लिने गरी त्यो तरिकाले पढ्छौँ है। ओके, ल मेरो तर्फबाट यति नै भयो। माधव सर नमस्कार हजुर। मैले सरलाई चाहिँ थ्याङ्क यू सर, थ्याङ्क यू सो मच हजुर। अब मैले मेरो तर्फबाट सकाएँ हजुर आजलाई चाहिँ। अब हजुरबाट केही भन्नुपर्ने जानकारी उहाँलाई दिनुपर्ला हजुर। आजलाई चाहिँ बिदा पाऊँ, नमस्कार। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच हजुर। ओके साथीहरू, आजको सेसन लगभग सकियो। थ्याङ्क यू सो मच सबैजनालाई। र अब हामी यो फर्स्ट पेजको इक्जाम लगत्तै तपाईँहरूको तयारीका लागि अगाडि बढिरहनु भएको छ। र हामी जेठ 2 गतेसम्म हाम्रा सम्पूर्ण कक्षाहरू र इक्जामहरू बन्द गरिएको छ चुनावको कारणले गर्दाखेरि। हामी जेठ 2 गतेबाट भने पछि हाम्रा इक्जामहरू साप्ताहिक रूपमा इक्जामहरू हुनेछन्, हप्ताको 2 दिन। हामी 3rd पेपर विशेष फोकस गर्दैछौँ र यहाँहरू सबैको उपस्थित हुनेछ भन्ने अपेक्षा गरेको छु। थ्याङ्क यू अल, धन्यवाद।